Mahima, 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 Mahima. Oh, Yeshu, Yeshu. Pavitra Atma, Pavitra Atma.
धन्यवाद Every day, every hour, I need your mighty power. I'm your child, Lord Jesus, I'm your child. Talk to me, Lord Jesus, talk to me. Talk to me, Lord Jesus, talk to me. Every day, every hour, I need your mighty power. Talk to me, Lord Jesus, talk to me. Walk with me, Lord Jesus, walk with me. Walk with me, Lord Jesus, walk with me. Every day, every hour, I need your mighty power. Walk with me, Lord Jesus, walk with me. Hallelujah. Yeshu Sharbotam Nacha Shanti Data Pratapi Prabhu Emmanuel Ishwar Hami Shanga Danya Udhara Jundo Bacha Danya Udhara Judo Bacha Jija Neme Bapalne Blessed Redeemer and living word Jesus Neme Bapalne glorious blessed Redeemer, living word. Father, in the mighty name of Jesus, hallelujah, Rabba Satatala Majande, hallelujah, Rabba Baba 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 Chandra Rabba Shete, Eri Mama Mama Sara Masara Mandra Ramandra Ramandre, Eri Mandra Ramandra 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 Ramandre. Lord, we worship you. तपाईको नामलाई उचाल दछौं प्रभु तपाई जो हुनुहुन्थ्यो जो हुनुहुन्छ नि जो चाँडै आउनुहुने प्रभु आज यो बिहानी घडी तपाईको छोराछोरीहरु जहाँ जहाँ बसिराख्नु भएको छन् प्रभु त्यहाँ तपाईको उपस्थितिले भर्नुहोस् अनि हरेकलाई तपाईले छुनुहोस् लर्ड empower each one of us, oh God. तपाईको अभिषेकले भरिदिनुहोस् तपाईको शक्तिले भरिदिनुहोस् तपाईको चंगाईको अभिषेक हरेक माथि प्रभु तपाईले दिनुहोस्. Release the healing power upon each one of us, Lord, in this morning. तपाईलाई हामी धन्यवाद दिन्छौं प्रभु यो जुममा ओ पिता पुत्र पवित्र आत्मालाई हामी स्वागत गर्दछौं. हाम्रो दिमाग होइन ओ प्रभु हाम्रो विचार धारणा होइन यहाँनिर परमेश्वर प्रभु तपाईको अगुवाई र तपाई परमेश्वर पिता पुत्र पवित्र आत्माले नै प्रभु यो संगतिलाई तपाईले सञ्चालन गर्नुहोस् हामीलाई आशीष गर्नुहोस् प्रभु धन्यवाद छ येशूको नाममा आमेन आमेन हालेलुया हालेलुया. Jehovah Che, Jehovah Che, Jehovah Che. Jai Masih. Jai Masih. Jai Masih. Let me. Jai Masih, Jai Masih.
आज हाम्रो यो डाउन प्रेयर मर्निङ प्रेयर इन्डियामा चाहिँ अब बेलुकाकै प्रार्थना हो है। जतिजना आउनु भएको छ एकचोटि जय मसीह भनिदिनुहोस्, आफ्नो नाम र जय मसीह भनिदिनुहोस्। त कहाँबाट हुनुहुन्छ यो म्युट खोल्दै? जय मसीह। जय जय मसीह। जय मसीह। जय मसीह। तपाईको नाम र कहाँबाट आउनुभयो भन्नु होला प्लिज। मलाई देखिरहेको तिम्रो मलाई देखिरहेको तिम्रो मलाई भएको हुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु। वेलकम एभ्रीबडी। जति पनि नयाँ यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत छ। हजुरहरूले म्युट खोल्दै म तपाईको नाम ठेगाना भन्नु सक्नुहुन्छ छोटो छोटो रूपमा है। यो जुममा एक दुईवटा नियमहरू बताउन चाहन्छु। यहाँ अन्यथा अरू कुनै पनि यहाँनिर हाम्रो कुनै पनि चर्चको प्रोग्रामको एडभर्टाइज अर्थात् आफ्नो चर्चको हरेक प्रकारको कार्यक्रम यो कुनै पनि यसमा हामी भन्दैनौँ। हाम्रो योजनाहरू पनि हामी बताउँदैनौँ। हाम्रो दिमागको कुरोहरू पनि गर्दैनौँ। सिधा यहाँनिर हाम्रो प्रार्थना अनि प्रभुले दिएको प्रकाशहरू हामी बाँड्छौँ है। प्रभुले दिएको प्रकाशहरू हामी बाँड्छौँ। प्रभुको अभिषेकका कुराहरू यहाँनिर हुन्छ। यहाँ कुनै पनि हाम्रो दिमाग सिद्धान्त को वाद विवाद गर्ने ठाउँ पनि होइन। अर्थात् हामीले यहाँनिर कुनै पनि त्यो गर्दैनौँ पनि। सिधा हामी परमेश्वर पिता पुत्र पवित्र आत्मालाई नै हामी यो प्राथमिकता दिन्छौँ। उहाँले जे गर्न चाहनुहुन्छ त्यही अनुसारले हामी लिड हुन्छौँ है। त्यही अनुसारले हामी लिड हुन्छौँ अर्थात् त्यही डाइरेक्सनमा हामी जान्छौँ। हामीले हरेक प्रकारको हाम्रो विचार आफ्नो यो सिद्धान्तलाई यहाँनिर वाद विवाद गर्ने ठाउँ पनि होइन अनि नगरी पनि दिनुहोस् होला अनि गर्दैन पनि तपाईहरूले। किनभने सबैजना यहाँनिर प्रार्थना गर्न हामी आएका छौँ र यहाँ कुनै प्रकारको एडभर्टाइज गर्ने यो गर्ने त्यो पनि हुँदैन। सिधा प्रार्थना हो। यो सिधा प्रार्थना हो। यहाँनिर म धेरै हिजो पनि कतिचोटि जुममा बसेको छु। बात गर्दै अन्तमा बातमै सिद्धिएको अनि प्रार्थना भनेपछि 2 मिनट 3 मिनटमा सिद्धिएको। अब यस्तो होइन है। तर यस्तो म बेलुका झन्डै 11:30 बजीतिर म पसेँ अनि प्रभुले दिएका कुराहरू मैले बताइराखेँ अनि म निस्केँ है। र यहाँनिर महान प्रभुको दासहरू हुनुहुन्छ। प्रभुको छोराछोरीहरू, येशू प्रभुको रगतले किनेका छोराछोरीहरू तपाईहरू यहाँनिर हुनुहुन्छ। म सबैलाई आदर गर्छु। अनि म मात्रै होइन, तपाईहरू आफ्नो घरबाट आफ्नो ठाउँबाट नेपाल, इन्डिया, भुटान, अमेरिकाको विभिन्न राज्यबाट तपाईँ यहाँनिर जोइन हुनुभएको छन्। हामीलाई एक प्रकारको यो पवित्र भया छ, पवित्र आदर छ है। पवित्र आदर छ यहाँनिर। के भनौँ, यो कुनै यसको यो मान्छेको डर नभएर एउटा पवित्र भया छ। किन भन्दाखेरि चाहिँ एउटा अभिषेक। म यहाँ कुनै भाइको बहिनीको अनुहारमा हेर्ने बित्तिकै मलाई एक प्रकारको एउटा पवित्र आदर लागेर आउँछ है। यो अनुहारमा हेर्ने बित्तिकै तपाईहरूलाई हेर्ने बित्तिकै एउटा पवित्रताको यो एउटा फिलिङ भएर आउँदछ र तपाईलाई पनि त्यस्तै भइरहेको छ जस्तो मलाई लागेर आउँछ। अनि धेरैजनाले यहाँ गवाही भनिसकेका छन्। यहाँ छुटकारा भएको छ, चङ्गाई दर्शनहरू तपाईँले पाइराख्नु भएको छन्। प्राय जस्तो हामी पास्टर्सहरू, पास्टर साइमन हिजो उहाँ पनि कति जुममा बस्नुभयो है। उहाँ पास्टर सामुएल, म आफै, पास्टर बासु है यहाँ हुनुहुन्छ। उहाँ टेनिसीका
अनि विभिन्न तपाईहरू आफ्नो आफ्नो मण्डलीमा अनि विभिन्न ग्रुपहरूमा यसरी बस्दै कोही बेला फेसबुक मेसेन्जर्सहरूद्वारा हामी यसरी बोलिरहेका छौँ, मान्छेहरूलाई उत्साह गरिरहेका छौँ। हामीले एकदमै इमर्जेन्सी कलहरू हामी रिसिभ गर्छौँ अनि इमर्जेन्सी कलहरू रिसिभ गरेपछि हामी घुँडामा बस्न थाल्छौँ। कोही बेला घन्टौँ घन्टौँ हामी बस्छौँ अनि प्रार्थना गर्छौँ। अनि प्रभुले हाम्रो यो प्रार्थनाद्वारा नि अचम्म काम गरिराख्नु भएको छ, अचम्म काम गरिराख्नु भएको छ। अब म यहाँनिर भनेर सक्दैन, एकदमै आशिष भइरहेको छ। हेर्नुहोस् है, र विशेष गरी तपाईँहरूलाई म एकदमै यहाँनिर स्वागत गर्छु अनि सबैलाई नै म धन्यवाद पनि म दिन चाहन्छु। तपाईँले यस्तो बहुमूल्य समय निकाल्नु भएको छ, प्रभुको निम्ति निकालिएको हो अनि यो कहिले पनि रिग्रेट पनि हुँदैनन्। यो एउटा इतिहास हो। हामीले प्रार्थना गरेकोले गर्दाखेरि यस्तो भयो भनेर प्रभुलाई हामी महिमा दिन सक्छौँ। म यहाँनिर हेर्दैछु कतिजना नयाँहरू पनि सायद पसेको हो। म अहिले एकछिन पछाडि त्यो टाइमहरू म दिँदै जान्छु तपाईँहरूलाई। आज हाम्रो बिचमा प्रभुले दिएको प्रकाश पास्टर सामुलले लिएर आउँदै हुनुहुन्छ र यो एउटा सानो टाइममा तपाईँहरूसँग मैले एउटा एक्जोर्टेसनको म जहिले पनि म यो गर्छु। हामीले यो प्रकाशको पुस्तकहरू लिइरहेको छु, अध्ययन गरिरहेको छु अनि तपाईँहरूले पढिराख्नु भएको होला होइन। यो पढ्नु मात्रै होइन, यो न्युज पेपर पढे जस्तो प्रकारले हामीले पढ्नु मात्रै होइन, तर तपाईँहरूलाई म यो के पनि उत्साह गर्न चाहन्छु भने प्रभुको वचनलाई प्रार्थना सहित प्रकाशको पुस्तक बुझ्नुको लागि त्यहाँनिर दर्शनका कुराहरू छन्, विभिन्न विचित्रका कुराहरू छन् त्यहाँनिर। अनि यो चाहिँ आत्मामा भएर मात्रै बुझ्न सकिन्छन्। प्रकाश 1 को 10 पदमै 11 पदमै भन्छन्, जब म आत्मामा प्रभुको दिनमा थिएँ अनि मैले एउटा आवाज सुने, तुरहीको जस्तो आवाज सुने भनेर भन्छन्। अनि उसलाई प्रभुको दास योहन्नालाई यसरी पटमस टापुमा प्रभुले दर्शन दिँदै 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 लगेको हुन्छ। त्यहाँनिर भिजन्सहरू, इमेजहरू, सिम्बल्सहरू, तपाईँले त्यहाँ ड्रिम्सहरू, विभिन्न प्रकारको मिस्ट्रीका कुराहरू, प्रभुको एकदमै रहस्यका कुराहरू खुलिँदै गरेको 7वटा छापहरू खुलिन्छन्। त्यसबाट पछाडि 7वटा तुरहीहरू बज्छन्। त्यस पछाडि 7वटा क्रोधहरू खनिन्छ यही पृथ्वीमा। यी सबै कुरो कसलाई भन्दैछ त? प्रभुको दास यूहन्नालाई प्रभुले रिभिल गर्दैछन्। अनि यो पुस्तक पढ्नेलाई प्रभुले धेरै आशिष दिन्छन्। अनि उच्च आवाजमा, उच्चारणमा पढ्नु भनेर 1 अध्यायको 1 र 3 पदमै भन्दछन्। अनि त्यो पढ्ने व्यक्तिहरूलाई प्रभुले आशिष, चाहे नेपालीमा पढ्नुहोस् चाहे इङ्ग्लिसमा पढ्नुहोस्, तपाईँको निम्ति बहुत आशिष भएर आउँदछ। हामीले हिजो 9 अध्यायसम्म पढ्यौँ अनि आज तपाईँले टाइम निकालेर पढ्नु होला। 10 अध्याय हो। तपाईँले आफ्नो आफ्नो बाइबललाई तपाईँले कहाँ पुर्याउनु भएको छ पढ्दै? कसैले नयाँ नियम सुरु गरेर कहाँ पुगिसक्नु भएको होला, कसैले पुरानो नियम सुरु गरेर कहाँ पुगिसक्नु भएको होला, तपाईँले गर्दै हुनुहुन्छ। त्यसलाई तपाईँले नरोक्नुहोस्। यु गो अन रिडिङ द्याट, गो अन मेडिटेटिङ। तर यो अहिले हामीले यो प्रार्थनामा राखेको है, यो प्रार्थनामा राखेको यो प्रकाशको पुस्तक हो। यसबाट प्रभुले तपाईँसँग विभिन्न प्रकारले बोलिराख्नु भएको छ। हालेलुया। रेभलेसनको पुस्तकमा है यो 9 अध्याय जब त्यहाँनिर खुलिन्छ त्यो एकदमै खतरनाक। जब 9 अध्यायमा चाहिँ एकदमै 5औं र 6औं तुरहीहरू बज्छ। अघि माथि न्युयोर्क हाम्रो भाइ जनमले पनि तुरही बजाए। यता मैले पनि अघि सुरुवातमा तुरही बजाइदिएको छु। यता प्रेयर सेन्टरको भाइहरूले पनि तुरही बजाएको छन्। एकदमै यो तुरहीमा एकदमै आशिष छ। त्यो मेरो भनिरहने समय छैनन्। प्रकाशको पुस्तकमा यहाँनिर 7वटा तुरही बजेको छन्। प्रभु आफै पनि बोल्दाखेरि एकदमै तुरहीको आवाज जस्तो भनेर 1 अध्यायको 10 पदहरूमा तपाईँले पाउनुहुन्छ। र यो 5वटा र 6औँवटा तुरही बज्दाखेरि एकदमै अतल खण्डबाट चाहिँ एकदमै गहिरो पीठ खाडलबाट चाहिँ एकदमै मुसलधार कालो धुवाँ निस्केर आयो भन्छ। हेर्नुहोस् है। अनि त्यसले चाहिँ त्यहाँबाट चाहिँ एकदमै सल्लहहरू निस्केर आए, यति साह्रो विषालु सल्लहहरू। अनि त्यसले चाहिँ प्रभुको छाप नपाएकोहरू
परमेश्वरको छाप जसको निधारमा छैन तिनीहरूलाई त्यसले हानि गर्यो, कति मर्छ पनि। अनि यो चाहिँ त्यो अतल खनबाट निस्केको चाहिँ त्यसको नाम चाहिँ एपोलियन, ग्रिक भाषामा त्यसलाई एपोलियन पनि भन्छन्। त्यो चाहिँ सिधै त्यो शैतान हो त्यो है, यो कुनै स्वर्गदूत होइन। त्यहाँनिर छ, यहाँनिर प्रभुको वचनमा तपाईँले 9 अध्यायको 11 पदमा तपाईँले 10-11 पदतिर पाउनुहुन्छ। एपोलियन भन्ने शैतानको पनि नाम छ, त्यसको नाम लुसिफर पनि थियो है। त्यसको डेभिल, डिमोन्स, इभिल स्पिरिट है, यहाँनिर एपोलियन भन्ने यो अन्तिम दिनमा त्यो निस्किने यो शैतान हो यो। अनि यिनीहरूले जसको निधारमा परमेश्वरको चिन्ह छैन तिनीहरूलाई, छाप छैन तिनीहरूलाई हानि गर्दछ। यस्तो दिनहरू आइरहेका छन् प्रियहरू है। र तपाईँ हामीलाई परमेश्वरको छाप अब कसले लाउँछन् भन्ने कुरो तपाईँले त्यही 7 अध्यायमा तपाईँले पाउनुहुन्छ है। यो पनि स्वर्गदूतहरूले नै लगाइदिनुहुन्छ हामीलाई। अब यो कस्तो खाले छाप भनेर म यहाँ भन्नु पनि सक्दिनँ, कुनै पनि बाइबल विद्वानहरूले पनि भन्न सक्दैनन्। यो एकदम आत्मिक कुराहरू हो यो है। अनि त्यसले गर्दाखेरि हामीले कुनै सिद्धान्तहरू पनि यहाँनिर गरी बस्ने कुरो पनि छैन। यो एकदमै आशिषको कुरो, अभिषेकको कुरोहरू हामी गरिरहेका छौँ। अनि 10 अध्याय के अरे त्यही 9 अध्यायमा तपाईँले पाउनुहुन्छ फेरि 6औं सिल खुलिन्छ त्यहाँनिर, के अरे 6औं तुरही बज्छ त्यहाँनिर। एकदमै त्यहाँनिर 4वटा स्वर्गदूतहरू, 4वटा दूतहरू युफ्रेटिस नदीमा उनीहरूलाई त्यही घडी र त्यही समयको निम्ति खटाइराखेका भन्छन्। अनि तिनीहरू निस्किन्छन् र 1/3 मानिसहरू मार्छन्। तिनीहरू चढेर आएको घोडाहरू 20 करोड भन्दा बेसी हुन्छन् त्यहाँनिर। अनि त्यो घोडाहरूको मुख त एकदमै सिंह जस्तो भन्छन् है। अनि तिनीहरूको त्यो के अरे के भन्छन्, तिनीहरूको मुखबाट चाहिँ गन्धक, आगो, एकदमै पुच्छार चाहिँ एकदमै सर्पको जस्तो विषालु। अनि त्यसले 1/3 मानिसहरू, संसारमा भएको मानिसहरू मारि पठाउँदछ। अनि एउटा अचम्मको कुरो के छ भने नि, त्यो 9 अध्याय यसरी अन्त हुन्छ 20-21 पदमा, भर्स 20-21 मा के भन्छन् यहाँ, त्यो रहेकोहरूले पश्चातापै गरेन भन्छन्। के कुराबाट पश्चाताप गरेन भन्दाखेरि मन्त्र के अरे हत्या गर्नुबाट पश्चाताप गरेन, मूर्ति पूजा गर्नुदेखि पश्चाताप गरेन, अनि हरेक म्याजिक टुनामुना मन्त्र तन्त्र गर्दादेखि पश्चाताप गरेन, अनि बेविचारदेखि पश्चाताप गरेन। हेर्नुहोस् है, मान्छेले सुन चाँदीका देवताहरू पुज्नै थाल्यो, काठ ढुङ्गामुढाले गरेको त्यो पुजिनै रह्यो। यस्तो डरलाग्दो क्रोध आउँदाखेरि पनि मान्छे मरिरहेका छन्, तिनीहरू पश्चातापै गरेनन्, हत्या गरि नै रह्यो भन्छन्, त्यहाँबाट नि पश्चाताप गरेन, प्रभुलाई विश्वासै गरेन। अनि सेक्सुअल कुराहरूबाट, सेक्सुअल इमोरलिटीबाट, यस्ता नराम्रो रङ सेक्सहरू गर्नुदेखि मान्छेले छोडेन भन्छन्। त्यो मान्छेको नेचर हो। हेर्नुहोस् है, यो कति एकदमै यो अचम्मको कुरो लाग्दछ। कसैले त्यो नेपालीमा पढिदिनुहोस् त, 9 अध्यायको 20 अनि 21 पदमा। Read that one, chapter 9 verse 20-21. Can you read? But the rest of mankind who were not killed by these plagues did not repent of the works of their hands, did not worship demons and idols of gold, silver, brass, stone, and wood, which can neither see nor hear nor walk. They did not repent of their murders or their sorceries or their sexual immorality or their thefts. हेर्नुहोस् त, यस्तो त्यो 20 करोड त्यो घोडामा चढ्ने त्यो के अरे सेनाहरूले अब कति त्यहाँनिर 1/3 मानिसहरू खतम पारिदिएको छन्। तर पनि मान्छेहरू प्रभुलाई विश्वास गर्दैन, पश्चातापै गर्दैन, सेक्स गरि नै रह्यो, मूर्ति पूजा गरि नै रह्यो।
अनि हत्या गरिने रह्यो। यो बहुत प्रश्न चिन्ह छ प्रियहरू। अनि यो झन्सारा एउटा सानो कोरोना भाइरसको बेलामा त झन्सारा कहाँ मान्छेले त्यति साह्रो पश्चाताप गर्दछ। प्रभुको बारेमा यहाँ सुनाउने बित्तिकै ठुलो कुरा गर्छस्, फट्टा बौला भनेर कुरा गर्छन् मान्छेहरू। मैले पनि त बौला भन्थे मैले एकजना मान्छेलाई, त तिमीलाई प्रभुको बारेमा बताउँदाखेरि तिमी मान्दैन, तिमी पगला हो। म त पगला होइन। आजभोलि ख्रिस्टियनलाई भनेपछि चाहिँ मुखबाट सबै छिछि र फोहोरका कुरा मात्रै ख्रिस्टियनहरूलाई बताइ पठाउँछ है। मान्छेहरूले त्यस्तै मात्रै बोली पठाउँछ। कति दुःख लाग्दो कुरोहरू। एकजना दाई उता गर्ने झोडामा मलाई अहिलेसम्म याद छ, दाई प्रभुलाई विश्वास गर्नुहोस् न, तपाईँले उद्धार र मुक्ति पाउँछ भन्दाखेरि कहिल्यै विश्वास गरेन। खालि राजनीतिको कुरा गर्ने, यो राजनीति हो र तिमीहरू भन्ने के भन्ने कसो भन्ने। अनि अन्तमा मलाकीको 4 अध्यायको हेरा भट्टी चाहिँ तन्किँदै त्यो दिन आउँदैछन् जसले सबै घमण्डीहरूलाई ठुटा चाहिँ पार्नेछ भनेर भन्दै थुरुरु कामेर त्यहाँदेखि प्रभुलाई विश्वास गरेको अहिले खतरा प्रभुको सेवकाई गरिराख्नु भएको छ है। यो प्रभुले नै बुद्धि दिनुहुन्छ। तपाईँले यस्तै वचन बोल्नुपर्छ भन्ने होइन, तर प्रभुले जसरी एउटा समय अनुसार प्रभुले तपाईँ हामीलाई बुद्धि दिनुहुन्छ प्रियहरू। हालेलुया। र जब 10 अध्याय सुरु हुन्छ, तपाईँले मनन गर्नु होला, प्रकाशको पुस्तक 10 अध्याय सुरु हुन्छ। स्वर्गबाट शक्तिशाली एउटा स्वर्गदूत पुरा बादलमा लपेटिएको, अर्थात् इङ्ग्लिस बाइबलले भन्छन् बादल, द क्लोथ विथ क्लाउड भन्छन् है। अनि उसको खुट्टा त एकदमै काँसाको जस्तो, एकदमै के भन्छन्, लाइक ए पिलर्स अफ फायर। खुट्टा त एकदमै टल्किरहेको, यो के भन्छन्, आगोको खम्बा जस्तो। अनि उसको चेहरा एकदमै चम्किलो। अनि उसको हातमा एउटा सानो किताब छ भन्छ। अनि समुद्र, एउटा खुट्टा समुद्रमा, एउटा खुट्टा जमिनमा बसेर खडा भएर उसले कराउँदछ। जब ऊ कराउँछ चर्को स्वरमा, ठुलो गर्जन जस्तो, गाडाङ गुडुङ भए जस्तो, मेघ गर्जे जस्तो 7वटा मेघ गर्जी पठाउँछ। थन्डर, 7 थन्डर्स। अनि कतिले त होइन प्रभु यीशु नै हो क्या हो पनि भन्छन् यो। तर यसलाई राम्रोसँगले केलाउँदै हेर्दाखेरि अन्तिम दिनमा नि माइकल स्वर्गदूतले नि प्रभुको जनलाई रक्षा गर्नको निम्ति, प्रभुको जनलाई, प्रभुलाई विश्वास गर्नेहरूलाई यो गर्नको निम्ति माइकल स्वर्गदूतको ठुलो रोल हुन्छ भनेर भनेको छ है। माइकल स्वर्गदूतले साधारण यो कुराहरू मात्रै गरी बस्दैनन्, तर तपाईँ हामीलाई साह्रो पर्दाखेरि सहायता गर्नुहुन्छ। मेरो सेवकाईमा धेरैचोटि मैले माइकल स्वर्गदूतलाई बोलाइ पठाएको छु है। जब जब दबाब आउँछ, जब जब एक प्रकारको मार्ने धम्कीहरू आउँछ, माइकल स्वर्गदूत येशूको नाउँमा तपाईँ गइदिनुहोस्। अनि साँच्चै नै यसरी रक्षा गरेको मैले महसुस गरेको छु प्रियहरू। दानियलको पुस्तक 12 अध्यायमा 12 अध्यायको 1 पदमा भन्दछन्, त्यो दिन, त्यस घडी, त्यो समयमा माइकल स्वर्गदूत, मिकाएल स्वर्गदूत आउनेछ र आफ्नो मानिसहरूको रक्षा गर्नेछ। जसको नाम जीवनको पुस्तकमा लेखिएको छ तिनीहरूलाई रक्षा गर्नेछ भनेर दानियल 12 अध्यायको 1 पदमा, त्यो दिन, त्यस घडी, यो समय, यस्तो दिनहरूमा माइकल स्वर्गदूत आउँछ प्रियहरू। हेर्दाखेरि झन्डै प्रभु नै हो कि, किनभनेदेखि उसको वरिपरि पुरै के अरे टिरै क्या, यो शिरमा वरिपरि इन्द्रेणी छ भन्छ। अनि जस्तै इन्डियामा पनि एउटा इन्द्रेणी देखियो। अहिले नागाल्यान्डमा त अहिले यहाँ रेभरेन्डले लेख्दैछन् घरिघरि इन्द्रेणी देखिरहेको छ हरेक गाउँ गाउँमा। मैले यहाँ रेभरेन्डलाई जोइन गर्नु भनेको, उहाँ अलिक सक्नु भएको छैन यो त्यो सिस्टमहरू यो नगर्नुको लागि, यो अलिक यो त्यो नेटवर्कहरूले साथ दिइरहेको छैन। अनि एकदमै पावरफुल स्वर्गदूत हो यो।
है यहाँ माइकल नै भनेर चाहिँ लेखेको छैन कसैले दानियलमा पढिदिनुहोस् त दानियल 12 अध्यायको 1 पदमा त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन् पढ्दै जानु यस्तो सङ्कष्टको समय आउनेछन् कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन् आमेन यो यस्तो डरलाग्दो समस्या आउनेछन् सङ्कष्टका तर माइकल स्वर्गदूत त्यतिखेर आउनेछन् रक्षा गर्नेछन् हालेलुया जीवनका पुस्तकमा लेखेका सबैजनालाई बचाइनेछ प्रभुको छाप पाउनेहरू बचाइनेछ अनि उसको हातमा एउटा पुस्तक छन् भन्छन् अनि प्रभुको दास गएर त्यो पुस्तकलाई खान्छ खाँदाखेरि मुखमा चाहिँ गुलियो तर पेटमा गएर तितो न तितो हुन्छ तितो न तितो हुन्छ अनि अब यो किन तितो 11 पदमा भन्दछन् कि you must prophesy again about many people, nation, tongues and kings 10 अध्यायको अन्तमा ताकि हरेक जाति भाषा राजाहरूको निम्ति तिमीले अब अगमबानी गर्नु पर्यो भविष्यवाणी गर्नु पर्यो अनि भविष्यवाणी चाहिँ साह्रै मिठो चाहिँ हुँदैन तितै हुन्छ है Jesus loves you very sweet Jesus saves you very sweet तर खतरा दिन आउँदैछ पानीहरू पनि खुनै खुन हुन्छ भन्दाखेरि यो तितो हो नि खतरा दिन आउँदैछन् एकदमै डरलाग्दो दिनहरू आउँदैछन् तितो अनि यो पुस्तक तपाईहरूले हामीले पनि हर दिन प्रभुको वचन खाइराख्नु पर्छ प्रियहरू अनि प्रभुको वचन दुई धारे तलवार हो प्रभुको वचन हिब्रू 4 को 12 पद अनुसार हालेलुया जब 11 अध्याय टाइम पायो भने 11 अध्याय पनि तपाईले अध्ययन गर्नुहोस् 11 अध्यायमा त्यो दुईजना विटनेसहरू दुईजना साक्षीहरू अन्तिम दिनमा आउँछ है प्रचार गर्नको निम्ति अझै संसारमा मौका दिनको निम्ति तिनीहरूलाई परमेश्वरले शक्ति दिएका हुन्छन् भनेर भन्छन् God will give power to them 11 अध्यायको 3 पदमा God will give power to my two witnesses and they will prophesy 1262 days clothed in sackcloth 1262 दिनसम्म उनीहरूले भविष्यवाणी गर्नेछन् यो पृथ्वीमा दुईजना साक्षीहरू आएर अनि यो साक्षीहरू को भन्दाखेरि सायद 90% मोसा र एलिया नै हुनुपर्छन् किनभने 5 पद र 6 पदमा यिनीहरूले यस्तो शक्ति छन् तिनीहरू बोल्दाखेरि आगो मुखबाट निस्किन्छ भन्छ proceeds fire from their mouth अनि 6 पदमा भन्छन् यिनीहरूले आकाशको पानीलाई पनि रोक्नु सक्छ भन्छ आकाशको पानीलाई पनि रोक्नु सक्छन् भन्छन् हेर्नुस् है भनेपछि आकाशको पानीलाई रोक्ने को थियो एलियाले प्रार्थना गर्दाखेरि याकुब 5 अध्यायको तपाईले त्यहाँनिर पढ्दै जानु होला याकुब 5 अध्यायमा 13 14 15 तल अन्तिम 17 18 पदसम्म एलियाले प्रार्थना गर्दाखेरि उले पानी पनि रोकेको छ अनि प्रार्थना गर्दाखेरि फेरि पानी पनि बर्सेको छ त्यो अभिषेक हालेलुया अनि सायद एलिया या मोसा है मोसा
यिनीहरू नै हो कि भन्ने कुराहरू हामी तपाईले त्यो उनीहरुकै नाम त यहाँ लेखेको छन् तर उनीहरुलाई पनि मार्छन् तर 3 दिन 3 days हाफ 3.5 days मा यिनीहरु फेरि माथिबाट स्वर्गबाट शक्ति आउँछ यिनीहरु फेरि जिउँदो हुन्छन् सबै मानिसहरुले देख्नेछन् तर उनीहरु किन आएको फेरि पनि सुसमाचार सुनाउनलाई आएको सबै मानिसहरुलाई सुसमाचार सुनाउनलाई आएको यो 9 अध्यायमा निस्केको त्यो शैतान एपुलियन उनीहरुसँग लडाई खेल्दछ र उनीहरुलाई मार्दछ तर उनीहरु फेरि स्वर्गमा उठाएर लानेछन् र यही कुराहरु म तपाईलाई म भन्नु चाहेको हो तपाईहरु प्रार्थनामा तपाई बस्नु होला विशेष गरी जति पनि यहाँनिर पास्टर्सहरु हुनुहुन्छ विभिन्न ठाउँहरुबाट तपाईहरुलाई एकदमै म आदर गरिरहेको छु प्रभुको छोराछोरीहरु प्रभुले तपाईलाई धेरै आशीष दिउन् र यो समयमा म विशेष पास्टर सामुएललाई म मौका दिन चाहन्छु पास्टर सामुएल तपाई आएर प्रभुले दिनु भएको प्रकाशहरु बाँडिदिनु होला सबैलाई जय मसीह जय मसीह को उपस्थिति हाम्रो माझमा छ and I'm really blessed to be here this morning with all of you अनि सबैको साथमा हुनु यहाँ धेरै खुशीको खबर हो बस्नु नै हाम्रो निम्ति एउटा आशिषको कारण हो परमेश्वरको वचन आज तपाईहरुको माझमा बोल्नु पाउँदा यो एउटा आशिषको एउटा कुरा हो अनि I'm really blessed to be here with all of you and I just want to say something what the Lord has put in my heart. म केही कुरा तपाईहरुलाई भन्नु गइराखेको छु जो परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ र एउटै सन्देश प्रभुले मलाई दिनु भएको छ र यो दिनहरुमा मैले जहाँ पनि बस्छु म त्यही कुराहरु नै गरिराखेको छु एउटै सन्देश दिनमा कोही टाइममा हामी 3 चोटी 4 चोटी 5 चोटी पनि एउटै सन्देशलाई हामी बोल्छौं किनकि परमेश्वरको वचनले नै हामीलाई त्यो कुरा नै भनेको छ धेरै मान्छेकोमा प्रश्न छ अहिले वेयर इज गॉड यो समयमा यो परिस्थितिमा जुन चाहिँ कुरा भइराखेको छ त्यसमा चाहिँ परमेश्वर चाहिँ कहाँ छ भन्ने कुराहरु त्यहाँ छ र एउटा प्रभुको दासले यसरी भनेको छ सिम्पल एन्सर मान्छेले धेरै मान्छेले यो भनिराखेको छ वेयर इज गॉड द एन्सर इज भेरी सिम्पल उत्तर चाहिँ त्यसको एकदम सहज हो अनि उहाँले भन्नुभयो God is still there where you left him उहाँले भन्नुभयो परमेश्वर त्यही ठाउँमा छ जहाँ चाहिँ हामीले उहाँलाई छोडेर अगाडि बढेको छौं अनि यो समयमा परमेश्वरले यस्तो कुराहरु गरिराखेको छ जसमा चाहिँ परमेश्वरले मण्डलीलाई फेरि फर्काएर त्यही ठाउँमा लिएर आउँदैछ जहाँ चाहिँ हामीले परमेश्वरलाई छोडेर अगाडि बढेको छौं आज मानिसहरु धेरै व्यस्त भयो परमेश्वरलाई छोडेर अगाडि आफ्नो दुनियामा आफ्नो काममा आफ्नो एजुकेसनमा आफ्नो करियर बनाउनुमा यस्तो कुराहरुमा व्यस्त भयो अनि परमेश्वरले यस्तो कुराहरु गरिराखेको छ जसले चाहिँ हामी प्रत्येकलाई खाली तपाईहरुलाई हामी प्रत्येकलाई परमेश्वरले दुबारा त्यही ठाउँमा लिएर आउनुको कोसिस गरिराखेको छ जहाँ चाहिँ हामी परमेश्वरलाई छोडेर हामी अगाडि बढिसकेको छौं आज यो समय परमेश्वरले यो लकडाउनको समय पनि तपाईलाई र मलाई दिनु भएको छ र म यो चीज दिनमा म तपाईलाई दुईटा कुरा आज म भन्नु चाहन्छु जो परमेश्वर हामी प्रत्येकको साथमा गर्नु चाहनुहुन्छ परमेश्वर चाहनुहुन्छ कि हामी प्रत्येक परिवार मण्डली यो दुईटा कुरा चाहिँ गरौँ अनि पहिला कुरा चाहिँ म भन्नु गइराखेको छु त्यो चाहिँ हो प्रार्थना आज भोलि हामी प्रार्थनामा बस्छौं आज भोलि मानिस तपाई हेर्नु सक्नुहुन्छ दिनमा 2 बार 3 बार 4 बार 5 बार पनि प्रार्थनामा बसिराखेको छ बट गॉड वान्ट अस टु डु कन्टिन्यू बिकज वी आर इन द लास्ट स्टेज हामी यस्तो समयमा छौं जहाँ चाहिँ वी नीड टु प्रे and pray also as much as you can जति हामी गर्नु सक्छौं because our land needs healing now our family needs healing हाम्रो घरलाई चंगाईको एउटा खाँचो छ हाम्रो देशलाई एउटा चंगाईको खाँचो छ म पहिला कुरा तपाईलाई भन्नु चाहन्छु मेरो साथमा तपाईकोमा बाइबल छ भने जकरियाको पुस्तक उसको 14 अध्यायको
17 पद हामी हेर्नेछौँ। यहाँ बाइबलले केही कुरा भनिराखेको छ। जकरायाको पुस्तक उसको 14 अध्याय 17 पद। यदि तपाईले यो पदहरू पहिला पनि पढ्नु भएको छ भने पनि यसलाई ध्यानले नै पढ्नुहोस्, ध्यानले सुन्नुहोस्। बाइबलले भन्छ, इफ एनी अफ द पिपल अफ द वर्ल्ड go to, it says not go to Jerusalem to worship the King, the Lord Almighty, there will be no rain. परमेश्वरको वचनले भन्छ, यदि यो संसारको मानिसहरू जेरुसलेममा नगएर परमेश्वरको दण्डवत नगरे भने चाहिँ त्यहाँ बर्खा छैन। आज म तपाईलाई के भन्नु चाहन्छु, यहाँनिर हामी यहाँ चारवटा कुरा हामी पाउँछौँ यो वचनमा। यहाँ भनेको छ माई पिपल, यहाँ चाहिँ माई पिपल, द पिपल अफ द वर्ल्ड। संसारको मानिस भनेको चाहिँ तपाईँ र म मण्डलीलाई परमेश्वरले भनिराखेको छ। जेरुसलेम जुन चाहिँ छ वो त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। जेरुसलेम चाहिँ परमेश्वरको उपस्थिति र गएर आराधना गर्नु, त्यो चाहिँ कम टु हिज फीट और कम टु हिज थ्रोन एन्ड सिक हिज फेस। उहाँको उपस्थितिमा समय बिताउनु, प्रार्थनामा र वर्शिपमा। अनि रेन जुन चाहिँ भनेको छ त्यो चाहिँ हो ब्लेसिङ। अनि परमेश्वरको वचनले स्पष्ट रूपमा भनेको छ, यदि मेरो मानिस, शब्दमा म तपाईलाई भन्नु चाहे भने, यदि आएर प्रार्थनामा र बितायो भने त्यहाँ चाहिँ। So this is the time when the church has to sit in his and pray to God so God can send the rain. तपाईको परिवारलाई त्यो बर्खाको खाँचो छ। बर्खा भनेपछि आशिष, द हेभेनली रेन, आशिष, चंगाईको आशिष या चंगाईको बर्खा, सुरक्षाको बर्खा र अभिषेकको बर्खा। आज तपाईको परिवार र मेरो खाँचो। हामीले यदि परमेश्वरको उपस्थितिमा नगएर परमेश्वरसँग प्रार्थना नगरे भने we are not going to see the rain. We need rain. हामीलाई यो स्वर्गीय बर्खाको खाँचो छ। We need the heavenly rain. हामीलाई जब यो वर्ष जब हामी पाउँछौँ, परमेश्वरको वचनले के भनेको छ, इज द बाइबल वर्स जकराया 14 को 17। जकराया 17 यो चाहिँ तपाईको ओल्ड टेस्टामेन्टमा पुराना नियममा चाहिँ सेकेन्ड लास्ट बुक, मलाकीको अगाडि। अनि परमेश्वरको वचनले यहाँ भनेको छ, यदि मेरो मानिस परमेश्वरको मेरो जेरुसलेममा नगएर मलाई दण्डवत नगरे भने त्यहाँ चाहिँ बर्खा छैन। दिस इज द टाइम वेयर गॉड वान्ट अस टु सिट इन हिज फीट एन्ड प्रे। आज मलाई थाहा छैन तपाईहरुले कति समय प्रार्थनामा बिताउनु हुँदैछ, लेकिन यो दिनहरुमा मानिसलाई प्रार्थनाको खाँचो छ। तपाई र मलाई प्रार्थना, परमेश्वरको उपस्थितिमा बस्नुको खाँचो छ। जति बेसी हामी प्रार्थना गर्छौं त्यति नै हामी परमेश्वरको आशिषलाई पाउन सक्छौं। अनि तपाईले यो अन्य भाषामा चाहिँ जति सक्दो तपाईले अन्य भाषामा प्रार्थना गर्नुहोस्, बिकज व्हेन वी प्रे इन द स्पिरिट गॉड ब्लेस। म हिजोको दिनमा म एकजनाले मलाई फोन गर्नुभयो, अनि एकजनाले जब मलाई फोन गर्यो, मलाई थाहा छैन के सिचुएसन भइराखेको छ। एकटा ठाउँबाट मलाई फोन गरेर मलाई भन्नुभयो, पास्टर बाबु म आज राति जब म सुतिराखेको थिएँ, मेरो घरमा अलिकति समस्या भइराखेको छ, लेकिन राति मैले सपनामा तपाईलाई देखे, तपाई आउनुभयो, मलाई उठाउनु भयो र भन्नुभयो चिन्ता नगर, प्रार्थना गर। हामी यो दिनहरुमा चाहिँ धेरै अन्य भाषामा प्रार्थना गरिराखेको छौं। We don't know what we are praying. हामीलाई थाहा छैन हामी के प्रार्थना गर्दैछौं। And I don't have to know what I am praying. किनकि बाइबलले भन्छ when we pray in the spirit, we pray according to the will of God. हामी जब अन्य भाषामा प्रार्थना गर्छौं, बाइबलले भनेको छ हामी परमेश्वरको इच्छाको अनुसार प्रार्थना गर्छौं। अनि मैले के भनेको, मैले प्रार्थना गरिराखेको बेलामा योले अर्को जग्गामा जहाँ समस्या भइराखेको छ त्यो ठाउँको मानिसको लागि प्रार्थना हुँदैछ। आज तपाई र मेरो जीवनमा पनि जब हामी प्रार्थना गर्छौं, हामीलाई थाहा छैन हामी कसको लागि प्रार्थना गरिराखेको छौं, लेकिन परमेश्वरले चाहिँ काम गरिराखेको छ।
So your and my prayer, when we pray, God do something. तपाईको र मेरो प्रार्थना जब हामी अन्य भाषामा प्रार्थना गर्छौं हामीलाई थाहा हुँदैन हामी के प्रार्थना गर्दैछौं, लेकिन बाइबलले भन्छ हामी परमेश्वरको इच्छाको अनुसार प्रार्थना गर्छौं अनि हामीले उत्तर पनि उत्तर देखिराखेको छ। Because we need the rain. Our land needs rain. तपाईको स्थानलाई जग्गालाई अहिले बर्खाको खाँचो छ, तपाईको परिवारमा बर्खाको खाँचो छ। त्यो चाहिँ चंगाईको बर्खा, सुरक्षाको बर्खा, अभिषेकको बर्खा। आज मण्डलीलाई यो कुराको खाँचो छ अनि यो तबसम्म हुँदैन जबसम्म तपाई र म परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्दैन। अनि जब हामी प्रार्थना गर्छौं बाइबलले भन्छ परमेश्वरले त्यो रेन पठाउँछ, त्यो परिवारमा त्यो ठाउँमा बर्खा हुँदैन जहाँ चाहिँ परमेश्वरको उपस्थितिमा जाँदैन। आज जति बेसी तपाई र म परमेश्वरको उपस्थितिमा जान्छौं त्यति नै बेसी हामी स्वर्गीय बर्खालाई हेर्छौं। आज तपाई र मलाई प्रार्थनाको खाँचो छ। बाइबलले भन्छ if any of my people of the earth don't go to Jerusalem and bow down the King of Kings and the Lord of Lords, there will be no rain. आज मण्डलीलाई यो खाँचो छ, हामीलाई फर्केर त्यो ठाउँमा पुग्नु पर्छ जहाँ चाहिँ हामीले परमेश्वरलाई छोडेर आएको छौं। आज मानिसकोमा समय छैन। आज मानिस आफ्नो करियर बनाउनुमा व्यस्त छ, आज मानिस आफ्नो काममा व्यस्त छ, आज मानिस यस्तो आफ्नो एजुकेसनमा आफ्नो समयमा व्यस्त छ। लेकिन परमेश्वर चाहनुहुन्छ कि हामी फर्केर त्यो ठाउँमा आऊं। जब तपाई र म प्रार्थना गर्छु परमेश्वरले त्यो चंगाईलाई गर्नुहुन्छ। अहिले धेरै मान्छेले प्रार्थना गर्छ यसरी, प्रभु यो कोरोना भाइरसलाई हटाइदिनु हटाइदिनु हटाइदिनु। एउटा कुरा म भन्न चाहन्छु, यो अन्तिम दिनको चिन्ह हो अनि यसलाई हुनु जरुरी छ। पास्टर जोनले प्रकाशित वाक्यको कुरा गर्नुभयो अनि त्यहाँ चाहिँ समस्या भइराखेको थियो, लेकिन परमेश्वरले स्वर्गदूतलाई पठाएर उहाँहरूलाई के गर्नुभयो? छुटाउनु भयो। म यो भन्दिन, परमेश्वरको वचनले भन्छ यो सब कुरा हुन्छ। परमेश्वरले दानियललाई सिंहको गुफामा जानुको लागि रोकेन, मानिसले त्यसलाई सिंहको गुफामा फ्याँकिदियो, लेकिन परमेश्वरले सिंहको गुफामा पनि दानियललाई बचायो। परमेश्वरले अद्रक मेशक एन्ड सवेन्द्रको लागि आगोमा फाल्नुदेखि रोकेन, लेकिन परमेश्वर त्यो आगोको भित्र पनि उनीहरूलाई बचायो। यो कोरोना भाइरस पनि आउनुदेखि रोकेन, यो कोरोना भाइरस आएको छ, लेकिन परमेश्वरले हामीलाई त्यो भाइरसदेखि पनि बचाउने छ। समय चाहिँ प्रार्थनामा बिताउनु। हामी जति सक्दो जब हामी प्रार्थनामा समय बिताउँछौं खाली परमेश्वरले हाम्रो परिवारको लागि हैन, लेकिन हाम्रो छिमेकीहरुको लागि, हाम्रो स्टेटको लागि, हाम्रो जग्गाको लागि परमेश्वर त्यो बर्खा पठाउँछ, that heavenly rain। आज समय धेरै मान्छेले अस्ति पनि एकजनाले पास्टर बाबुले यहाँ भनिराखेको थियो अनि सिस्टर निमिताले भनिराखेको थियो कि मानिसले परमेश्वरको हातलाई मात्रै खोजिराखेको छ। प्रभु मलाई आशीष दिनु, मलाई निको पार्नु, मेरो परिवारलाई बचाउनु। लेकिन अहिले यो समय चाहिँ परमेश्वरको मात्रै हातलाई खोज्ने हैन, लेकिन यो समय हो परमेश्वरको मुहारलाई खोज्ने। Seek the face of Jesus। अनि जब हामी परमेश्वरको उपस्थितिमा बस्छौं बाइबलले भन्छ त्यहाँनिर ठूलो बर्खा परमेश्वरले पठाउने छ। आज हाम्रो जग्गा सुकेको छ, आज हाम्रो जग्गालाई चंगाईको खाँचो छ। बाइबलले भन्छ इस्राएलीमा जब 3.5 वर्षसम्म जब बर्खा परेन, जब रेन आएन, बाइबलले भन्छ एलिया जो तपाई र मेरो जस्तो एउटा साधारण मानिस थियो ऊ परमेश्वरको उपस्थितिमा बस्यो। अनि जब उहाँ परमेश्वरको उपस्थितिमा बस्यो बाइबलले भन्छ स्वर्ग खोल्यो, and he sent the rain। बाइबलले भन्छ उहाँले प्रार्थना गरेको बेलामा उसले आफ्नो दासलाई पठायो अनि दास फर्केर आउँछ
केही भएन भन्छ। सेकेन्ड बार पठायो, केही भएन। थर्ड चोटि पठायो, केही भएन भन्छ। पाँचवा बाइबलले भन्छ फोर्थ, फिफ्थ, सिक्स्थ टाइम नथिङ ह्यापन। लेकिन एलियाले प्रार्थना गर्नु छोडेन, उसले कन्टिन्यू तबसम्म प्रार्थना गर्यो जब लास्ट चोटि उसको सेवकले आएर भन्नुभयो अब चाहिँ म त्यो बादललाई हातको जस्तो आउँदा हेर्दैछु। He was praying continue. आज मण्डलीलाई तपाईं र मलाई परमेश्वरको उपस्थितिमा बसेर तबसम्म प्रार्थना गर्नुपर्छ, तबसम्म हामी त्यो स्वर्गीय बारिसलाई हेर्दिन। We need the rain. हामीलाई त्यो बर्खाको खाँचो छ। हामी जुन चाहिँ जग्गामा हुर्केको, जुन चाहिँ जग्गामा जन्मेको, जुन चाहिँ जग्गामा हामीले बाटोमा हिँडेर यो संसारको उद्देश्यलाई चिनेको, त्यो जग्गामा आज बर्खाको खाँचो छ। आज तपाईं र मलाई जबसम्म हामी परमेश्वरको सिंहासनमा बस्दैन, परमेश्वरको सिंहासनलाई हामी हिलाउँदैन, हामी त्यो बर्खा हेर्नु सक्दैन। प्रार्थनाको खाँचो छ। आयुबको पुस्तकले भन्छ, जब हामी आयुबको पुस्तक उसको 1, 2, 3, 4 अध्यायलाई पढ्छौं, बाइबलले भन्छ द जोब वाज ए फेमस म्यान। उहाँ चाहिँ एउटा विख्यात मानिस थियो। अनि बाइबलले भन्छ परमेश्वरले उलाई धेरै आशीष दियो। अनि भन्छ 5 जब हामी 1 अध्यायको 5 पद जब हामी पढ्छौं, परमेश्वरको वचनले भन्छ आयुब जो थियो उ चाहिँ एउटा प्रार्थना गर्नेको व्यक्ति थियो। अनि प्रार्थना भनेको चाहिँ अर्ली इन द मर्निङ, ही इज टु वेक अप अर्ली इन द मर्निङ ए वर्शिप द लॉर्ड। बिहानको घडीमा उठेर परमेश्वरलाई महिमा गर्थ्यो, परमेश्वरको आराधना गर्थ्यो। अनि बाइबलले के भनेको छ, एक दिन जब शैतान परमेश्वरको छेउमा पुग्छ अनि परमेश्वरले जब उसलाई भन्छ के तैले मेरो दास आयुबलाई देखेको छस्? अनि उसले भने मैले देखेको। अनि शैतानले परमेश्वरलाई एउटा कुरा भन्छ के आयुब बिना कुनै कारणको परमेश्वरको भय मान्छ? 9 पदले हेर्नुहोस् त यहाँ के लेखेको छ। 9 पद 1 अध्याय आयुबको पुस्तक 1 अध्याय। अगर तपाईलाई थाहा छैन भने भजन संहिताको अगाडि छ। यहाँ के भनेको छ, यो 1 को 9 पद मलाई साह्रै मन पर्छ। यो वचन यहाँ के भनेको छ, Does Job fear God for nothing? हेर्नुहोस्, शैतानले भनेको छ के परमेश्वरको, के आयुबले चाहिँ परमेश्वरको भय बिना कारणले मान्छ? आज तपाईको र मेरो पनि यो प्रश्न हो। आज धेरैचोटि हामी परमेश्वरको मुहारलाई खोज्छौं जब हामीलाई केही कुरा चाहिन्छ, तब मात्रै हामी परमेश्वरको उपस्थितिमा बस्नु खोज्छौं। लेकिन यहाँ के बनेको छ, शैतानले परमेश्वरले के भन्छ 10 पदले, Have you not put the hedge around him and around his family? हेर्नुहोस्, यो पक्षमा बाइबलले के भनेको छ, जोबको जीवनमा जति पनि कुरा भयो यहाँसम्म चाहिँ आयुबले केही पनि गुमाएको थिएन। उसको जीवनमा कुनै पनि लस भएको थिएन। किनकि बाइबलले भन्छ परमेश्वरले चाहिँ एउटा हेज भनेको घेरा, अग्नि घेरा, हेज उसको फ्यामिलीमा, जोबको जीवनमा र उसको परिवारमा र सबै कुरा जे आयुबकोमा छ त्यसमा चाहिँ एउटा हेज हालिदिनु भएको छ। त्यही कारण शैतानले पनि मलाई छुनु सकेको छैन। आज तपाई र मलाई पनि त्यो हेजको खाँचो छ। आज मानिस डराइराखेको छ। किन डराउनु पर्ने? परमेश्वर हाम्रो साथमा छ। भजनको पुस्तक 23 अध्यायले भन्छ, when you walk through the valley of shadow of death, I am with you. Don't fear, I am with you. What do you mean by that? त्यसको मतलब के हो? जब हामी अन्धकारको घाटीमा भएर जान्छौं, बाइबलले भन्छ परमेश्वर हाम्रो साथमा छ। यहाँ आयुबको पुस्तकमा भनेको छ, शैतानले परमेश्वरलाई भन्दैछ के तपाईले आयुबको जीवनमा, उहाँको परिवारमा र उहाँको सबै कुरामा तपाईले त्यो अग्नि घेरा, इंग्लिशले भन्छ हेज, नेपालीमा के भन्छ थाहा छैन, सुरक्षाको कवच भन्नु हामी सक्छौं। परमेश्वरले हेज हाल्नु भयो। Why? Because he was the man of prayer. म चाहिँ प्रार्थनाको व्यक्ति थियो।
आज तपाई र म, हाम्रो मण्डली, हाम्रो परिवार यदि यो आत्मिक बाइबलले भन्छ हामी प्रार्थनाको व्यक्ति छौं भने परमेश्वरले हाम्रो वरिपरि, हाम्रो परिवारको वरिपरि र हाम्रोमा जे पनि छ उसको वरिपरि यस्तो एउटा हेज हाल्दिन्छ कि शैतानले पनि त्यसलाई छुनु सक्दैन। सो प्रे, हामीलाई प्रार्थनाको खाँचो छ। जब हामी प्रार्थना गर्छौं परमेश्वर स्वयं हाम्रो परिवारको सुरक्षा गर्छ। अनि बाइबलले धेरैचोटि मानिसले यस्तो पनि भन्छ कि परमेश्वरले आयुबको जीवनमा समस्या लिएर आयो। ध्यानले सुन्नुहोस्, परमेश्वरले आयुबको जीवनमा समस्या लिएर आएन, लेकिन परमेश्वरले यो कुरा दिखायो जब शैतानले भन्यो के आयुब तँलाई बिना लाभको भय मान्छ। ध्यानले सुन्नुहोस्, बाइबलले के भनेको, शैतानले जब परमेश्वरलाई भन्यो के आयुब बिना लाभको तपाईको भय मान्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् परमेश्वरले त्यो हेज उसको परिवारबाट के गर्छ, हटाइदिन्छ। अनि उसको शैतान उसको परिवारलाई छुयो, उसको नानीहरू मर्यो, उसको सबै कुरा जति पनि सामान थियो सबै लस भयो, उसको साथीहरू छोडेर गयो। इभन उसको श्रीमतीले भन्छ अब त परमेश्वरलाई श्राप दिएर मर। अनि उसको सारा शरीरमा पनि घाउ भयो, एउटै ठाउँमा बसिराखेको सारा शरीरमा घाउ हुँदा पनि छोराछोरी मर्यो, सम्पत्ति गयो, तर पनि उहाँले परमेश्वरलाई श्राप दिएन, उहाँले परमेश्वरको दोष लगाएन। अनि यो कुरा प्रमाण गर्यो शैतानलाई पनि कि आयुब चाहिँ परमेश्वरको भय बिना लाभको मान्थ्यो। हालेलुया। उसको सबै कुरा जाँदा पनि उहाँले परमेश्वरलाई केही पनि भनेन, बिकज ही वाज द म्यान अफ प्रेयर। उहाँले प्रार्थनामा आफैलाई यति बेसी तयार गर्यो कि ही वाज स्ट्रङ टु फेस एभ्रिथिङ। आज विश्वासी कुनै कुरालाई, विश्वासी पनि अगुवा पनि धेरै मानिसहरू जो प्रार्थना गर्दैन उनीहरू समस्या उनीहरूको जीवनमा आउनु बित्तिकै डराउनु थाल्छ। तपाईलाई थाहा छ आज धेरै मानिस चाहिँ बिमारले मर्दैन। अब तपाईले सोच्नुहुन्छ पास्टर सामेलले के भन्दैछ, धेरै ध्यानले सुन्नु, आज भोलि धेरै मानिस चाहिँ बिमारले मर्दैन। अब केले मर्दैछ भन्दाखेरि चाहिँ डरले। डॉक्टरले अहिले हेर्नु विश्वासीको हालत, घरमा पनि हामी बिना मतलबमा पनि गरेपछि चाहिँ कोरोना भाइरस भयो के भन्छ। यो डर हो। अनि डॉक्टरले सिम्पटम मात्रै छ भन्नु बित्तिकै चाहिँ उनीहरू यो परमेश्वरको वचन बिर्सिन्छ। पहिला पत्रस 2:24 उहाँको कोडाले हामी निको भइसकेको छौं, त्यो कुरा टोटली बिर्सेर चाहिँ अब म मर्छु र आफ्नो कफन बक्स हेर्नु थाल्छ, मानिसहरू छेउमा रुइराखेको छ त्यो हेर्छ। हामीलाई डराउनु पर्दैन। बाइबलले भन्छ जब हामी अन्धकारको घाटीमा भएर जान्छौं हामी डराउने छैनौं, किनकि परमेश्वर हाम्रो साथमा छ। अब हेर्नुहोस्, जब मानिस भेरी सिरियस हुन्छ कहाँ लेट्छ, उसलाई आईसीयू मा पुगाउँछ। आईसीयू, यो वर्ड जब आईसीयू भन्नु बित्तिकै मान्छेले घबराउँछ, अरे बाप रे आईसीयू मा छ मर्छ के। लेकिन अगर हामी साँच्चै नै प्रार्थनाको र विश्वासको व्यक्ति छौं भने हामी त्यो आईसीयू लाई कसरी हेर्छौं थाहा छ? आईसीयू लाई हामी आईसीयू हेर्दैन, आईसीयू लाई चाहिँ आईसीयू। यो समयमा पनि आईसीयू, परमेश्वर त्यो हो हाम्रो आईसीयू। इवन इफ वी आर इन द डेथ बेड, आईसीयू यो हुनुपर्छ। परमेश्वर चाहनुहुन्छ हामी हरेक परिस्थितिमा परमेश्वरलाई के गरौं, पुकारौं। त पहिला कुरा म तपाईलाई भन्नु चाहन्छु यो चाहिँ प्रार्थना हो। समय हाम्रोमा धेरै छैन, 15-20 मिनट हामीलाई शेयर गर्नुपर्छ। उसको बाद प्रार्थनाको बाद म अझै एउटा ग्रुपको साथमा, मेरो आफ्नो ग्रुपको साथमा म बसेर हामी 9 बजेसम्म, यहाँको 9 बजेसम्म हामी 7 बजे यो खत्म हुन्छ, उसको बाद हामी फेरि 7, 7:30 बजे यो खत्म हुन्छ, फेरि हामी सुरु गरेर 9, 9:30 सम्म म बोल्छु।
लेकिन म तपाईलाई के भन्नु चाहन्छु, तपाईलाई थाहा छ इजरायलीमा परमेश्वरले मूसालाई राखेको थियो र मूसा जो थियो एउटा प्रार्थनाको व्यक्ति। परमेश्वरको समयमा चाहिँ परमेश्वरले उसलाई चाहिँ एउटा प्रार्थना एउटा लिडरको रूपमा राखेको थियो। अब हामी सोच्छौं म त लिडर हैन, म त विश्वासी मात्रै हो, हैन। यो संसारमा परमेश्वरले हामी प्रत्येकलाई राखेको छ प्रार्थनाको लागि, एउटा जिम्मेदारी। चर्चको काम हो प्रार्थना गर्नु, घुट्रामा आउनु, सिर्फ पास्टरको हैन। आज धेरैचोटि पास्टरहरू भन्दाखेरि विश्वासी आउनु खोज्दैन, हैन। यो काम सिर्फ पास्टरको हैन, यो काम हो विश्वासीको। हामीलाई प्रार्थनाको खाँचो छ। यहाँ जब आयुब जब प्रार्थना गर्यो परमेश्वरले हेज हाल्दियो। आज तपाई प्रार्थना गर्छ भने तपाईको जीवनमा परमेश्वरले हेज हाल्छ। तपाईको नानीहरुको जीवनमा, तपाईको श्रीमतीको जीवनमा, तपाईको विवाहित जीवनमा, तपाईको पैसा रुपैयाँमा, तपाईको परिवारमा, तपाईको रिलेटिभको जीवनमा परमेश्वरले हेज हाल्दिनुहुन्छ। अनि हामीलाई प्रार्थनाको खाँचो छ। जब इजरायलीको माथि परमेश्वरले मूसालाई राख्यो, मूसाको काम के थियो? खाली प्रार्थना गर्नु। मूसा लडाईमा जान्थेन, मूसा यताउता जान्थेन, उसको काम थियो परमेश्वरको उपस्थितिमा बस्नु। आज तपाई र मेरो काम पनि परमेश्वरको उपस्थितिमा बस्नु। र जब मूसा परमेश्वरको उपस्थितिमा बस्यो, अनि बाइबलले भन्छ इजराइट्स दे वेन्ट आउट टु फाइट। इजरायलीहरु चाहिँ कहाँ गयो? लडाईको मैदानमा लडाई गर्नु। आज बाहिर लडाई भइराखेको छ। आज मण्डलीलाई परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्नुपर्छ। के तपाई गर्नुहुन्छ? म तपाईलाई अनुरोध गर्छु, जब तपाई प्रार्थनामा बस्नुहुन्छ, आफ्नो छोराछोरी, आफ्नो नानीहरुलाई पनि लिएर बस्नुहोस्। जब परमेश्वरले नुआको समयमा जब त्यहाँनिर बर्खा पठायो, पानी पठाएर नाश गर्दाखेरि बाइबलले भनेको छ नुआ एउटा धार्मिक थियो, नुआ परमेश्वरको भय मान्थ्यो, अनि नुआको कारण परमेश्वरले उसको परिवारलाई बचायो। लेकिन जब परमेश्वरले नुआलाई भन्यो अब त जहाज भित्र पस भन्दाखेरि बाइबलले भन्छ नुआले चाहिँ आफ्नो परिवार समेत जहाजमा पस्यो। आज त्यो जहाज चाहिँ प्रभु यीशु हुनुहुन्छ। नुआको नानीहरु पनि धार्मिक थिएन। मलाई थाहा छैन नुआले चाहिँ कसरी आफ्नो पुरा नानीहरुलाई लिएर, आफ्नो नानी उहाँहरुको श्रीमतीलाई लिएर चाहिँ त्यो जहाजमा पस्नु भयो, मलाई थाहा छैन। किनकि उनीहरु धार्मिक थिएन। त्यो जहाजलाई कसैले देखेको पनि थिएन। उनीहरु के को लागि इस्तेमाल हुन्छ त्यसलाई पनि थाहा थिएन। तर पनि बाइबलले भन्छ नुआले पुरा परिवार लिएर पस्यो। आज हुन सक्छ तपाईको छोराछोरी, तपाईको श्रीमती, तपाईको श्रीमान यो प्रार्थना के हो थाहा छैन होला, लेकिन जब तपाई प्रार्थनामा जानुहुन्छ उनीहरुलाई पनि लिनुहोस्। अब मलाई थाहा छैन तपाईले आफ्नो परिवारलाई कसरी लिएर आउन सक्छ। त्यसको लागि परमेश्वरलाई प्रार्थना गर्नु कि परमेश्वरले बुद्धि दियोस्। आज परिवार साथमा बस्नुको खाँचो छ। आमेन। अनि जब मूसाले प्रार्थना गर्दाखेरि इस्राएली बाहिर लडाई गर्दै थियो, अनि बाइबलले भन्छ जब उहाँ फर्केर आउँछ अनि के भन्छ, यहाँनिर भन्छ नम्बरको किताब गिन्तीको पुस्तक उसको 31 अध्यायको उसको जब हामी 49 लाई जब हामी पढ्छौं, यहाँ के भनेको छ, and say to them your servant have count all the soldiers under our command and no one is missing भनेको छ। मूसाले जब प्रार्थना गरिराखेको बेलामा इस्राएलीहरुको त्यो सोल्जरहरु आएर, लिडर आएर के भन्छ, अब हामीले हाम्रो कम्युनिटीको प्रत्येक मानिसलाई गणना गरे, गिन्ती गरे र एउटा पनि हराएको छैन। अर्को शब्दमा नो वान डेड, अर्को शब्दमा भन्यो भने कोही पनि मरेको छैन। व्हाई? बिकज मोजेस वाज प्रेइङ। किनकि मूसाले प्रार्थना गरिराखेको थियो। एकजना पनि लडाईमा मरेन। आज यो कोरोना भाइरसको समयमा जब यो लकडाउन सिद्धिन्छ, जब यो कोरोना भाइरस सिद्धिन्छ, जब यो लकडाउन सिद्धेर जब तपाई र म बाहिर जान्छौं, हामी पनि साहसको साथ यही भन्नु सक्छौं, जब हामी हाम्रो परिवारलाई, हाम्रो छिमेकीलाई, हाम्रो मानिसलाई, हाम्रो चर्च मेम्बरलाई जब हामी हेर्छौं, हामी यो भन्नु सक्छौं कि हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो चर्चमा, हाम्रो जग्गामा पनि कोही पनि मरेको छैन।
अनि यो तबै हुन्छ जब तपाई र म घुट्ना टेकेर प्रार्थना गर्छौं. When we will pray, then only those things will happen. मूसाले प्रार्थना गर्यो र उसको मानिसहरू बाइबलले के भनेको छ, एउटा पनि मरेको छैन. पास्टर्सहरू, हाम्रो घरको लिडर्सहरू, बुवाहरू या आमा लिडर्स भने आमाहरू, जो पनि तपाई हुनुहुन्छ, यो समय चाहिँ घुट्नामा आउने हो. यदि तपाई कुनै पनि लस चाहनु हुँदैन, तपाईलाई प्रार्थनाको खाँचो छ, तपाईलाई प्रार्थनाको खाँचो छ, तपाईलाई प्रार्थनाको खाँचो छ. मूसाले प्रार्थना गर्यो, लडाईको बादमा आएर मानिसहरूले भन्यो कोही पनि हराएको छैन. आज पनि लडाई भइराखेको छ बाहिर. आज यो लडाईमा जब तपाई र म आफ्नो घुट्ना टेकेर हामी प्रार्थना गर्छौं, बाइबलले भन्छ जब हामी यो समयको बाद, यो लकडाउनको बाद, यो परिस्थितिको बाद जब हामी हाम्रो आँखालाई उठाएर हेर्छौं, हामी पनि साहसको साथ भन्नु सक्छौं हाम्रो पनि कुनै पनि मानिस हराएको छैन. सो प्रे, प्रार्थना गर्नु. किनकि जबसम्म हामी प्रार्थना गर्दैन, बाइबलले के भनेको छ, त्यहाँ बर्खा छैन. हेरो सिस्टर, अस्तिको दिन सिस्टर निमिताले भन्नुभयो, इफिसी 6 अध्यायमा जब 10 देखि हामी पढ्छौं, बाइबलले के भनेको छ, 10 पदले भन्छ, he says finally I says be strong in the Lord and his mighty power. He says प्रभुमा र प्रभुको शक्तिमा बलवान हो भनेको छ. अनि शक्ति तबै आउँछ जब हामी पवित्र आत्माले भर्छौं. यो दिनहरुमा हामीलाई यसरी बस्नु पर्छ, पवित्र आत्माले भरिराख्नु पर्छ, अन्य भाषामा प्रार्थना गरिराख्नु पर्छ, तब हाम्रो जीवनमा सामर्थ आउँछ. अनि बाइबलले भन्छ पूरा आर्मर्स, प्रभुको आर्मरहरु पूरा लगाउनु. अनि उसको बाद के भनेको छ, सबै रेडी भएर 18 पद जब हामी पढ्छौं के भनेको छ, अन्य भाषामा आत्मामा प्रार्थना गरी बस्नु. हामी धेरै चोटी खाली त्यो ड्रेसलाई लगाएर, आर्मर लगाएर चुपचाप बसिराख्छौं, प्रार्थना गर्दैनौं. हिजो हामीले भाइको भाइ विजय भाइले भनिराखेको थियो, आर्मीको भाइले, अब आर्मीमा जब हामी लडाई गर्नु जान्छौं, हामीले पूरा ड्रेस लगाउँछौं, AK-47 गन पनि हामी बोक्छौं, बुलेट पनि बोक्छौं, र हामी त्यस्तै उभिराख्छौं भने के हामी लडाई जित्छौं? जित्दैन. हामीले के गर्नुपर्छ? सुट गर्नुपर्छ, लड्नुपर्छ, गोली हान्नुपर्छ, अनि मात्रै हामी लडाई जित्छौं. त्यसरी नै विश्वासीको जीवनमा सिर्फ परमेश्वरको त्यो हतियार लगाएर म अब सुरक्षित छु भने पनि हुँदैन. 18 पदले के भनेको छ, अब हरेक परिस्थितिमा आत्माको साथमा प्रार्थना गर, आत्मामा प्रार्थना गर. आत्मामा प्रार्थना गरेको मतलब पास्टर जोनले हमेशा भन्छ AK-47 हानेको जस्तो रबा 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 यस्तो प्रकारको. अहिले हाम्रो यो थुत्ना, यो जो हामी भन्छौं नेपालीमा भन्छ थुत्ना, मुख, यो चाहिँ के भयो, के गर्दैछस्, अब हेर्छस्, त्यो गर्ने, यो गर्ने, यो गर्दिन्छु, उले यस्तो भन्यो, यो गर्नेको समय हैन, यो थुत्ना चलाउनेको समय हो. लेकिन परमेश्वरको आत्मामा रिबास थालाराबा मान्दे बेरियालाराबा होसाखाराबा बाबा रुइन्डला बरोसे चर्चलाई, भवनलाई एकसाथ आएर प्रार्थनाको खाँचो छ. आज हाम्रो मुख यो हतियार चलाउनेको लागि हो. किनकि हाम्रो लडाई यो छालाको, यो मास, meat, he says flesh and blood, not with the flesh and blood, मासु र रगतको हैन. हाम्रो जुन चाहिँ शत्रु जुन चाहिँ हो, it's unseen, जसलाई हामी हेर्नु सक्दैन. अनि जसलाई हामी हेर्नु सक्दैन त्यसलाई हामी खेल्छस्, अब दिन्छु भने पनि चाहिँ मूर्ख जस्तो हो. यसलाई हराउनुको लागि चाहिँ हामीलाई आत्मामै लड्नु पर्छ. मैले अस्ति पनि रेकमेन्ड एउटा गरेको थिएँ मुभी कल वार रूम. वार रूम हेर्नुहोस्. हामी प्रार्थनामा नै जित्नु सक्छ हरेक कुरा. प्रेयर हैज पावर. तपाईहरुले वार रूम हेर्नु भएको छैन भने हेर्नुहोस्, कसरी प्रार्थनामा चाहिँ जित्यो. आज हामी पनि यो कोरोना भाइरसको समयमा, यो कोभिड-19 मालाई चाहिँ हामी प्रार्थनामै जित्नु सक्छ.
किनकि परमेश्वरले मैले भने दानियललाई त्यो सिंहको गुफामा फाल्नुको लागि रोकेन, त्यसलाई फाल्यो, लेकिन त्यो समयमा पनि परमेश्वरले उसलाई बचायो। आज यो कोरोना भाइरस हाम्रो छेउमा आइराखेको छ, लेकिन यो कोरोना भाइरसदेखि पनि परमेश्वरले हामीलाई बचाउँछ। र दोस्रो कुरा म भन्न चाहन्छु, उसको बाद हामी छिटो खत्म गर्छौं र म पास्टर जनलाई दिन्छौं। दोस्रो कुरा चाहिँ हो, पहिला चाहिँ मैले भने प्रार्थना, सेकेन्ड चाहिँ वर्ड अफ गॉड, प्रिच द वर्ड अफ गॉड। यो कोरोना भाइरसको समयमा आज मण्डली विश्वासी फोन गरेर एकअर्कालाई यही सोची बस्छ, खोक्यो, गलामा खिचखिच हुँदैछ, घाँटीमा दुखिरहेछ। यो मण्डलीले यही कुरा सोधिराखेको छ फोनमा, चिसो लाग्यो, यो खानु, गरम पानी खानु, गार्गल गर्नु, डाक्टर दिखायो, यो कुरा गरिराखेको छ, विश्वासीको साथमा पनि अन्य जातिको साथमा पनि। वर्ल्ड इज इन पेन, संसार चाहिँ अहिले दर्दमा छ, वर्ल्ड इज इन पेन, बट यू एन्ड आई वी हैव द एन्सर। संसारलाई हामी विश्वासीले पनि अगर डराइराख्छौं, ओ अब के हुन्छ, खोक्दैछ के, कोरोना भाइरस नै भयो के, अब मर्छ के, अब हामीलाई पनि सर्छ के। कति विश्वासीले त घरमा पनि पस्नु दिँदैन अहिले, अन्य जातिको त कुरै छोड्दिनु। पास्टरलाई पनि, पास्टर फोनमै प्रार्थना गरिदिनु, अहिले घर नआउनु भन्छ। मानिस हेर्नु डर हो यो। म यो भनेको होइन कि तपाईं सोशल डिस्टेन्स मेन्टेन नगर्नु, गर्नुपर्छ, गभर्नमेन्टले भनेको रुल फलो गर्नु, त्यसको विरुद्धमा छुइन। लेकिन यहाँसम्म हामी भन्छौँ प्रार्थनाको लागि पनि, पास्टर बाउलाई पनि अहिले बुलाउँदैन मान्छेले प्रार्थना गर्नुको लागि, फोनमै गरिदिनु भन्छ, होम डेलिभरी गरिदेऊ भन्छ। संसार यदि तपाईं र म पनि त्यस्तै रिएक्ट गरे भने संसार कहाँ जान्छ? Where they will go? You and I, we have the answer. आज तपाईं र मैले सुसमाचार प्रचार नगर्नुको कारण, प्रकाशित वाक्य पास्टर जनले भने नि, अन्तिम दिनमा दुईजना आउँछ भनेको छ। पास्टर जनले भने एलिया र मोजेस, हामीलाई थाहा छैन को आउँछ, लेकिन के को लागि आउँछ भनेको छ? सुसमाचार प्रचार गर्नुको लागि। सोच्नुहोस् यो कति जरुरी छ। यो भाइरस जुन चाहिँ हो, यो दिस इज नेम COVID-19, हु गेभ? पिपल। यो COVID-19 भनेको चाहिँ एउटा नाम हो, एउटा डरको नाम। अनि प्रभु यीशु चाहिँ सबै नामदेखि माथि हो। हालेलुया। यो COVID-19 भनेको एउटा डर हो, अनि डरलाई चाहिँ हामी हाम्रो जीवनमा आउनु दिनु हुँदैन। तपाईं भन सोच्नुहुन्छ पास्टर सामुएल के बोल्नु हुँदैछ? हैन मेरो प्रिय, आज मानिसलाई सुसमाचार सुनाउनु पर्छ। के तपाईं तपाईको साथीलाई फोन गरेर सुसमाचार सुनाउनु हुँदैछ? के तपाईं जो बिमार छ उसलाई ओ यो भयो, ओ सावधान बस्नु, गरम पानी खानु, ओ घरदेखि ननिस्किनु, परिवारदेखि पनि लुकेर टाढो बस्नु, यो सल्लाह दिनु हुँदैछ कि प्रभुको वचनको सल्लाह दिनु हुँदैछ? किनकि प्रभु ख्रीष्टको नाम सब नामदेखि माथि हो। नडराउनु, डर्ने दरकार छैन। अरे हामी मरे भने पनि के हुन्छ? स्वर्ग त जान्छ हामी। अगर तपाईलाई लाग्छ कि तपाई मरे डर लाग्यो भने, तपाई कन्फर्म छैन भने अहिले नै घुट्ना टेक्नु र पश्चाताप गर्नु। किनकि भोलि के हुन्छ, 1 घण्टाको बाद के हुन्छ हामी कसैलाई थाहा छैन। यदि तपाईलाई डर लागिराखेको छ भने अहिले नै घुट्ना टेकेर प्रार्थना गर्नु, पश्चाताप गर्नु, प्रभु मलाई क्षमा गर्नु, अनि चिन्ता नगर्नु। मरे भने पनि हामी स्वर्ग नै जान्छ। हालेलुया। यो डरलाई दूर गर्नु, प्रिच द गस्पल। म तपाईलाई एउटा स्टोरी सुनाउन चाहन्छु। यो पनि एउटा डर थियो। प्रेरितको पुस्तक जब हामी 8 अध्यायलाई पढ्छौं, 7 अध्याय जब हामी पढ्छौं, बाइबलले भन्छ साउल नामको एउटा व्यक्ति, सबलाई थाहा छ, त्यसले चाहिँ विश्वासीहरूलाई मार्थ्यो।
त्यो समय सबैलाई हैन, खाली विश्वासीहरूलाई चुन्दै निकाल्दै मार्दियो। तिनीहरूले स्टेफनलाई मार्यो। उसको बाद 8 अध्यायमा आएर उनीहरूले के गर्यो, अब चर्चलाई घसिट्दै निकाल्दै मार्दै गर्यो। त्यो पनि एउटा डर नै थियो। त्यो समयमा यो कोरोना भाइरसको नाम चाहिँ खालि चर्चको, चर्च डिस्ट्रोइङ द चर्च, चर्चलाई भत्काउनु। अनि बाइबलले भन्छ त्यो समय पनि मानिस चाहिँ के हुन्छ, अलिकति निराश हुन्छ। निराश मिन्स डर हुन्छ। लेकिन बाइबलले के भनेको छ म तपाईको लागि पढिदिनु चाहन्छु। तपाई प्रेरितको काम उसको 8 अध्याय, यहाँनिर के भनेको छ 3 पदले भन्छ, बट साउल बिगेन टु डिस्ट्रोय द चर्च। हेर्नुहोस्, अहिले त कुन चाहिँ मान्छेलाई हुन्छ, कुन चाहिँ मान्छेलाई यो कोरोना भाइरसले छुन्छ त्यहाँ त थाहा छैन। लेकिन त्यो समयमा गन पोइन्ट चाहिँ सिधा टार्गेटमा थियो विश्वासीको। त्यो त झन् डर लाग्दो थियो। अहिले त हामीलाई थाहा छैन कहाँ हो, कुन चाहिँ जग्गामा छ, कसलाई हुन्छ। लेकिन त्यो समयमा त्यो गन भनेको चाहिँ त्यो मृत्युको पोइन्टमा चाहिँ विश्वासी नै थियो। सिधा एम विश्वासीकोमा डाइरेक्ट। अनि भनेको छ दिस बिगेन टु डिस्ट्रोय द चर्च, गोइङ फ्रम हाउस टु हाउस एन्ड टेक अफ द मैन एन्ड वुमेन एन्ड पुट देम इन द प्रिजन। घर घरमा गएर, अविश्वासीको घरमा गएन, विश्वासीको घर घरमा गएर चाहिँ के गर्थ्यो, मारिदिन्थ्यो। अनि बाइबलले के भनेको छ, मानिस डराउँछ। 4 पद पढिदिनु के लेखेको छ, नेपालीमा कोही पनि पढिदिनु। 4 पद। यसकारण ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहीँ गए। के भनेको छ, जहाँ पनि उनीहरू जानुभयो के गर्यो, प्रचार। त्यही समयमा उनीहरू अर्का विश्वासीको घरमा या अर्का विश्वासीलाई यो नभनेन, अब घरदेखि ननिस्किनु, लुक्नु भन्यो। साउल आउँदैछ, मार्छ, घरदेखि ननिस्किनु, लुकी बस्नु, कोनामा बस्नु, प्रार्थना नगर्नु, हालेलुया पनि नभन्नु, किनकि उनीहरू सुने पनि मार्छ भन्यो, होइन। लेकिन बाइबलले भन्छ जहाँ पनि गयो सुसमाचार प्रचार गर्यो। आज तपाईको छिमेकीलाई तपाईले फोन गर्दा, तपाईको साथीभाइलाई तपाईले फोन गर्दा, मलाई थाहा छैन तपाईको बारेमा, लेकिन पास्टर जोनलाई म हेर्छु, मैले पनि गरेको। म त मेरो अन्य जाति साथीहरूलाई पनि फोन गर्दैछु, व्हाट्सएप गर्दैछु तिनीहरूलाई। म तिमीहरू कस्तो छस्, हामी तिमीहरूको लागि प्रार्थना गरिराखेको छ। अन्य जातिलाई पनि म उनीहरूलाई यो पनि सोध्छु, यो लकडाउनको बेलामा के तपाई कुरा तेरो घरमा छ? म यो कुरा पास्टर जोनलाई पनि हेर्दैछु। मान्छेलाई कन्ट्याक्ट गरिकन चर्चको मानिसको घर घरमा खानाहरू पनि पुर्याइराखेको छ, राहतहरू पनि पुर्याइराखेको छ। यहाँ पनि यो चाहिँ एउटा लिडर, एउटा चाहिँ राम्रो क्वालिटी प्रार्थना गरिदिँदैछ। मैले पनि धेरै के तपाईले आज गर्नु हुँदैछ तपाईको छिमेकीको लागि, तपाईको साथीको लागि जो अन्य जाति छ, के तिनीहरूलाई तपाईले भन्नु हुँदैछ? राहत पुगाउनु राम्रो, द्याट्स गुड। त्यो चाहिँ 1-2 दिन या 1 हप्ता 1 महिना उनीहरूलाई बचाउँछ। लेकिन जुन चाहिँ वचन तपाई र मैले उनीहरूलाई सुनाउँछौ त्यो चाहिँ उनीहरूलाई लाइफ टाइमको लागि जीवन दिन्छ। सो प्रिच द गस्पल। यो समयमा, यो समय परमेश्वरले मण्डलीलाई दिएको छ प्रार्थना गर्नु र सुसमाचार प्रचार गर्नु। अनि बाइबलले के भनेको छ, 5 पद। तब फिलिप तल सामरियाको शहरमा गए र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। कसलाई प्रचार गरे? अन्य जातिलाई। ख्रीष्ट कसलाई प्रचार गर्छ? अन्य जातिलाई। अनि त्यो समयमा पनि उले अन्य जातिलाई ख्रीष्टको प्रचार गर्यो। अनि के भनेको छ, 6 पद। अनि जब मानिसहरूले फिलिपले गरेका चिन्हहरूलाई सुने र देखे, तब भिडहरूले एकै मनका भएर उनले भनेका कुराहरूमा ध्यान दिए। पद पढिदिनु। किनभने अशुद्ध आत्मा लागेका धेरै मानिसहरूबाट ती आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्के अनि धेरै पक्षाघात भएकाहरू र लङ्गडाहरू निको पारिए। उनीहरूले सुसमाचार प्रचार गर्यो। सुसमाचार चाहिँ शक्ति हो। त्यो सुसमाचारले त्यहाँको भएको मानिसहरूलाई निको गर्नु थाल्यो, चिन्चमा थाल्यो। आज तपाईँ र मेरो
वचनले चाहिँ मान्छे निको हुँदैन। आज तपाईँ र मलाई ख्रीष्टको वचन उनीहरूलाई भन्नु पर्छ। तपाईको आइडिया तातो पानी खानु, घरमै बसिराख्नु, यताउता नहिँड्नु, मानिसको आइडियाले केही कुरा परिवर्तन गर्नु सक्दैन। यो आइडिया दिनुको बजाय आफ्नो साथीभाइलाई, आफ्नो मण्डलीलाई, आफ्नो छिमेकीलाई ख्रीष्टको वचन सुनाउनु अनि ख्रीष्टको शक्ति छ। There is the power in the word of God. God's word has power to change the life of people. मानिसहरू जब फिलिपको कुरा सुन्यो, ख्रीष्टको वचन जब सुन्यो, बाइबलले भन्छ शरीरहरू निको हुनु थाल्यो, दुष्ट आत्माहरू चुच्चाउँदै भाग्नु थाल्यो। आज के मण्डलीले गरिराखेको छ? आज तपाईको परिवारलाई पनि ख्रीष्टको वचनको खाँचो छ। परिवारको भित्र तपाईलाई धेरैचोटि यो भाइरसको कुरा गर्ने दरकार छैन। कसैले यसरी भन्यो, यदि कोरोना चाहिँ कोभिड-19 चाहिँ भाइरस हो भने जीसस इज एन्टिभाइरस। यो समयमा मानिसलाई ख्रीष्टको वचन सुनाउनुहोस्। ख्रीष्टको वचनले नै परिवर्तन गर्छ। अनि अर्को चीज के भनेको छ, अब ध्यानले सुन्नु। त्यो शहरमा डरको आत्मा थियो, त्यो शहरमा मानिस भागिराखेको थियो र त्यो समयमा जहाँ विश्वासीहरूलाई मार्थ्यो, जानले मारिदिन्थ्यो, जेलखानामा हालिदिन्थ्यो, जब फिलिपले सुसमाचार प्रचार गरे के भयो? 8 पद पढिदिनु। त्यस शहरमा ठुलो आनन्द भयो। That city there was a great joy. Hallelujah. पाएर म सुसमाचार प्रचार गर्छु। The time of COVID-19 जहाँ मानिस डरिराखेको छ, जहाँ मानिसको लाइफको ग्यारेन्टी छैन, त्यहाँनिर जब हामी सुसमाचार प्रचार गर्छौँ, ख्रीष्टको बारेमा भन्छौँ, there will be the great joy. हालेलुया। आज तपाईको परिवारलाई ख्रीष्टको दरकार छ, तपाईको शहरलाई ख्रीष्टको दरकार छ, तपाईको स्टेटलाई ख्रीष्टको दरकार छ। आज फेसबुकमा मिडिया छ, आज अनलाइनमा छ, तपाई अनलाइन बस्नु, मानिसलाई प्रचार गर्नु, मानिसलाई प्रार्थना गरिदिनु। तपाईले कुनै फोटोहरु फेसबुकमा पोस्ट गर्दैछ भने ओ ख्रीष्टको वचनलाई हाल्नु। यो समय डिस्करेज गर्नेको कुरा, नगर्ने कुराहरु नहाल्नु फेसबुकमा। आज भोलि फेसबुकमा मानिसहरु च्यालेन्ज गर्छ। के च्यालेन्ज गर्छ? बुढाबुढीको फोटो हाल, आफ्नो सिंगल फोटो हाल, या खाना पकाएर हाल लकडाउनको बेलामा। नै प्रिय, यस्तो च्यालेन्ज एक्सेप्ट नगर्नु। च्यालेन्ज एक्सेप्ट गर्नु मन छ भने आज म तपाईलाई च्यालेन्ज गर्दैछु। अगर च्यालेन्ज एक्सेप्ट गर्नु मन छ भने यो च्यालेन्ज एक्सेप्ट गर्नु कि यो लकडाउनको बेलामा म घुट्ना टेकेर परमेश्वरको उपस्थितिमा घण्टो बस्छु, प्रार्थना गर्छु र वचन पढेर बाइबललाई सिद्ध्याउँछु र प्रचार गर्छु। एक्सेप्ट दिस च्यालेन्ज। अगर च्यालेन्ज नै तपाईलाई एक्सेप्ट गर्नु मन छ भने यस्तो खालको च्यालेन्ज एक्सेप्ट गर्नु। आज म मेरो परिवारको साथमा प्रार्थना गर्छु, मेरो परिवारको साथमा बसेर बाइबल पढ्छु, मेरो साथीहरुलाई सुसमाचार सुनाउँछु, उनीहरुको लागि प्रार्थना गर्छु। यो च्यालेन्जलाई एक्सेप्ट गर्नु। यो समय हो मण्डलीको फर्केर प्रभुकोमा आउनु। आज हामी मण्डली परिवार प्रभुलाई एक्सक्युज मी भनेर त्यही राखेर धेरै अगाडि गइसक्यो। यस्तो बाटोमा जहाँ देखिन्छ हामी फर्केर आउनु सक्थेन यदि यो कोरोना भाइरस नआएको भए। धेरै मान्छेले भन्छ किन आयो कोरोना भाइरस? यो यसैले आयो ताकि हामी फर्केर प्रभुकोमा आउँ। संसार आज घुट्ना टेकिराखेको छ, संसार आज रोइराखेको छ, संसार आज प्रभुमा आइराखेको छ यो कोभिड-19 ले गर्दा। त्यही कारण बाइबलले भन्छ
जे पनि हुन्छ सबै मिलेर भलाइलाई नै उत्पन्न गर्छ जो ख्रिस्टलाई प्रेम गर्छ। आज यो कोभिड-19 नआएको भए तपाईँ त्यही हुनुहुन्थ्यो जहाँ तपाईँ हुनुहुन्छ, त्यही व्यस्ततामा हुनुहुन्थ्यो, त्यही आफ्नो काम आफ्नो लक्ष्यतिर अरू दिशामा हुनुहुन्थ्यो। लेकिन यो भाइरसले गर्दा हामी फर्केर ख्रिस्टकोमा आएको छौँ। अनि आफैलाई यस्तो बनाउनुहोस्, यस्तो बनाउनुहोस् यो कोभिड-19 को बेलामा, लकडाउनको बेलामा, किनकि यो चाहिँ टेम्पोररी हो। भोलि यो खोल्छ अनि जब यो खोल्छ आफैलाई अहिले यस्तो तयार गर्नु कि तब यो खोल्छ हामी त्यो समयमा नहराउँ। हाम्रो यो रुटिन प्रभुको आराधना गर्नु, प्रभुको महिमा गर्नु, प्रभुको लागि समय दिनु, यो जब लकडाउन खोलेपछि पनि कन्टिन्यू भएको होस्। यो जुम यसरी नै मर्निङको बेलामा भरेको होस् प्रार्थनाले। अहिले यो समय जो हो यो चाहिँ एउटा इतिहास बनाउने समय हो। यो इतिहास बनाउने समय हो। खाली इतिहासलाई याद नगर्नु, लेकिन इतिहासलाई बनाउनु। जब परमेश्वरले सदोम र गमोरा नाश गर्नु चाह्यो, अब्राहम बीचमा उभिएर प्रार्थना गर्यो अनि उसको प्रार्थनाको कारण प्रभुले सदोम र गमोरालाई बचायो। आज पनि हामी याद गर्छौं अब्राहमको कारण। नुआ परमेश्वरको कुरा सुनेर जहाजभित्र प्रवेश गर्यो अनि नुआको कारण उसको परिवार र हामी बाँच्यो। आज पनि हामी याद गर्छौं। पत्रसलाई जब जेलखानामा हालिदियो, बाइबलले भन्छ मण्डलीले उसको लागि प्रार्थना गर्यो अनि जब मण्डलीले प्रार्थना गर्यो परमेश्वरले स्वर्गदूत पठाएर जेलखानादेखि पत्रसलाई याद राख्यो। आज पनि हामी याद राख्छौं मण्डलीको प्रार्थनाले परमेश्वरले पत्रसलाई जेलखानाले निकाले। आज तपाईं र मेरो यस्तो इतिहास बनाउनुहोस् ताकि आउने दिनमा हामी हाम्रो नानीहरूको साथमा बसेर या उनीहरूको नानीहरूको साथमा बसेर यो इतिहासलाई सुनाउन सकौं, यो साँचो कहानीलाई सुनाउन सकौं कि 2020 मा जब पूरा संसारमा लकडाउन भएको थियो र हामी मण्डली परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गरे र हाम्रो प्रार्थनाको कारण परमेश्वरले सबै कुरा ठीक गरिदियो। यो कहानी इतिहास बनाउने समय हो ताकि आउने पुस्ताले तपाई र मलाई याद राखोस्। हालेलुया। त्यही बाइबलले जकराया 14:17 भन्छ यदि मेरो मानिस जेरुसलेममा नगएर परमेश्वरलाई दण्डवत नगरे भने त्यहाँ बर्खा छैन। अनि यही समय म तपाईलाई भन्न चाहन्छु प्रार्थना गर्नु र सुसमाचार प्रचार गर्नु र यो दुईटै कुराले उद्धार र मुक्ति लिएर आउँछ। जब मानिसले प्रार्थना गर्यो परमेश्वरले सुरक्षा दियो। जब मानिसले प्रचार गर्यो in that city there was a great joy। अनि परमेश्वरको आनन्द नै यसमा छ। जब हामी यो गर्छौं हामी परमेश्वरको आशिषलाई हेर्न सक्छौं। र म यहाँदेखि बिदाई हुनुको बाद पहिला तपाईको लागि प्रार्थना गर्न चाहन्छु। जसरी प्रभु इजरायलीको सेनाहरू आएर मूसालाई भन्नुभयो कि हामीले हाम्रो सबै मानिसलाई गिन्ती गरे र कोही पनि हराएको छैन। आज म त्यही प्रार्थना गर्छु प्रभु। हामी प्रार्थना गर्छौं प्रभु यो कोभिड-19 को पछि, यो लकडाउन को पछि जब हामी हाम्रो मानिस, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो चर्चलाई जब हामी हेर्छौं प्रभु हामी पनि यही भन्छौं कि हाम्रो परिवार पनि हाम्रो मानिसहरू पनि कोही पनि हराएको छैन। प्रभु म प्रार्थना गर्छु प्रत्येकको लागि हामीलाई हृदय दिनुहोस् प्रार्थनाको र हामीलाई हृदय दिनुहोस् प्रभु तपाईको प्रेमलाई तिनीहरूसम्म पुर्याउँ जो चाहिँ आज तपाईको वचन थाहा छैन। तपाईको आशिष म प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौं हाम्रो मुक्तिदाता प्रभु ख्रिस्टको नाममा। आमेन आमेन आमेन। सबलाई जय मसीह। पास्टर सामुएललाई हामी धेरै धेरै धन्यवाद दिन्छौं। हामी अति नै इन्करेज भएका छौं। इन्करेज मात्रै होइन, प्रभुको वचन चाहिँ हामीले पढेपछि सुनिसकेपछि एक्सनमा लिएर आउनु पर्यो है। एक्सनमा म चाहिँ त्यो मन पर्छ कि एक्सन, लेट अस बी अ एक्सन म्यान एन्ड वुमेन। एकदमै
बोलेका कुराहरू पढेका कुराहरू उतार्नु, त्यही हो बाइबल। धेरै कुरा गर्छौँ हामी, सोची पनि पठाउँछन्, धेरै मुखबहादुर पनि हुन्छ तर कामबहादुर छैन, अनि यसैमा फेल खान्छ हामी है। र प्रभुको दासलाई धेरै आशिष दिउन्। यदि तिमी यरुशलेममा गएन भने पानी पर्ने छैन। यरुशलेम परमेश्वरको उपस्थितिमा तिमी गएन भनेदेखि कुनै चङ्गाई, कुनै आशिष, कुनै कुरो हुने छैन। प्रभुलाई धन्यवाद होस्, आज हामीलाई हाम्रो निम्ति यरुशलेम यही अहिले यो जुम भइरहेको छ। यरुशलेम भनेको के हो? परमेश्वरको ड्वेलिङ प्लेस हो, प्रभुको उपस्थिति हो। हालेलुया। अनि भोलि पर्सि भयो भने हामी फेरि सँगै इजरायलमा पनि जानुपर्छ, यरुशलेममा। म त 2 चोटि पुगेको। अब तपाईँहरूको पासपोर्टहरू यहाँ युएस सिटिजनहरू भएको छ, एक दिन जाउँ हामी, राम्रो प्रभुको इच्छा भयो भनेदेखि। र पास्टर सामुले नि प्रार्थना गरिदिनुहोस्। लकडाउन भएकोले गर्दाखेरि उहाँ यहीँ बसिराख्नु भएको छ, तल कोठामा उहाँ बस्नुहुन्छ, यहाँ म माथि छु, तल र माथि हामी छौँ। अनि उहाँ दिनभरि बस्नुहुन्छ मान्छेहरूसँग, म पनि दिनभरि नै बस्छु। प्रभुले उहाँलाई धेरै आशिष दिउन्। तपाईहरुलाई विशेष गरी जति पनि यो जुममा आउनु भएको छ नि, नयाँ नयाँहरू जो पनि यो आइफोन, अभिषेक, मिनराज, बादल, सुक, बुनु, पास्टर छविलाल, सुसना, फेरि आइफोन, सबै क्यामेरामा आउनु होला है। क्यामेरा देखेन भने के अरे तपाईको अनुहार देखेन भने को हुन्छ हामी। क्यामेरामा आइदियो भने यही हो हाम्रो निम्ति आशिष। तपाईले बोलिराख्नै पर्दैन, यसो अनुहार देख्दाखेरि इट्स अ ब्लेसिङ फर अस, हाम्रो निम्ति आशिष हो। यो अरूको जुममा मलाई थाहा छैन, तर यो जुममा, यो पास्टर जोनले चलाउँदै गरेको जुममा चाहिँ एकदमै एउटा यहाँ नियम छ, सबै अनुहार हामी हेर्ने, आशिष पाउने। हालेलुया। अभिषेक भनेको पास्टर भिक्टर दाजुको छोरा हो। पास्टर भिक्टरहरू यहाँ हुनुहुन्छ? यदि हुनुहुन्छ भने जय मसीह, तपाईको म्युट गरेर हामी जय मसीह भन्न चाहन्छौँ। पास्टर छविलाललाई पनि जय मसीह हामी भन्न चाहन्छौँ। तपाईको अनुहार देख्नु पाए एकदम राम्रो हुन्छ। पास्टर भिक्टर दाजु यहाँ हुनुहुन्छ भने जय मसीह। सिस्टर तारालाई जय मसीह, अहिले देख्यो नि त है। जय मसीह। अनि भाइ जय मसीह, जय मसीह भाइहरू। Alright, yes. Pastor Kabilal, jai masihi. जय मसीह। म सिस्टर निमितालाई अझै उहाँ पनि आज हुनुहुन्छ। जय मसीह। सिस्टर निमिताबाट जति पनि नयाँ कुराहरू जब आउँछौ म अपडेट गर्दै गर्छु। जब उहाँलाई अर्को नयाँ कुराहरू आउँछ म उहाँलाई अपडेट गर्दै गर्छु। उहाँलाई हामी मौका दिन्छौँ, फेरि पनि हाम्रो बिचमा उहाँ आएर बोल्नुहुन्छ है। अनि मलाई यस्तो लागिरहेको छ एक दिन हामी सबैजना प्रभुको इच्छा भयो भने भेटेर यसरी है जुममा भएका मान्छेहरू भेटेर यसो हाम्रो नानीहरू तपाईको म्युटमा पनि राखिदिनु होला। म एकचोटि फेरि यहाँनिर म म्युटमा जाँदैछु। सबैलाई अब त्यहाँनिर गाडीहरू केहरू बजेको म यो सबै अब अहिले बन्द हुँदैछ र यहाँ पेन्सिल्भेनियाको हाम्रो नानीहरूलाई म एउटा टाइम दिँदैछु गाउनुको लागि। त्यस पछाडि जान्छौँ। लच्छीलाई म यो मौका दिँदैछु पास्टर भीमको मण्डलीबाट। तपाईँलाई जय मसीह, येशूको नाममा जय मसीह।
अनि हुन्छ यो समय दिनुहुने विशेष गरी तपाईँलाई धन्यवाद अनि यो समय दिनुहुने पास्टर जोन मङ्गलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु हृदयदेखि। अनि आज तपाईँहरूको माझमा हामीले गीत लिएर आएका छौँ अनि यो गीत चाहिँ एकदमै परमेश्वरमा वर्णन गरेको छ है। उहाँ चाहिँ बाटो बनाउने आश्चर्य काम गर्ने प्रतिज्ञा पूरा गर्ने अन्धकारमा ज्योति हुनुहुन्छ भनेर यो गीतले यसरी वर्णन गर्छ। अनि यो गीत हामी इङ्ग्लिसमा नै पाउँछौँ नेपालीमा पनि पाउँछौँ। आज तपाईँहरूको माझमा चाहिँ हामी नेपालीदेखि गाउनेछौँ अनि परमेश्वरलाई सबैद्वारा महिमा भएको होस्। हाम्रो बिचमा हुनुहुन्छ अलिकति आराधना गर्छु हाम्रो बिचमा हुनुहुन्छ आराधना गर्छु काम गर्दै हुनुहुन्छ आराधना गर्छु बाटो बनाउने आश्चर्य काम गर्ने प्रतिज्ञा पूरा गर्ने अन्धकारमा ज्योति मेरो प्रभु तपाईँ जो हुनुहुन्छ बाटो बनाउने आश्चर्य काम गर्ने प्रतिज्ञा पूरा गर्ने अन्धकारमा ज्योति मेरो प्रभु जो हुनुहुन्छ तपाईँ हरेक हृदय छुनुहुन्छ आराधना गर्छु निको पार्दै हुनुहुन्छ आराधना गर्छु तपाईँ जीवनहरू बदल्नुहुन्छ आराधना गर्छु तपाईँ तयार पार्दै हुनुहुन्छ आराधना गर्छु इङ्ग्लिसमा बाटो बनाउने worship पूरा गर्ने and you make ready for us. तपाईँ जो हुनुहुन्छ बाटो बनाउने आश्चर्य काम गर्ने अन्धकारमा ज्योति मेरो प्रभु तपाईँ जो हुनुहुन्छ तपाईँ हाम्रो बिचमा हुनुहुन्छ आराधना गर्छु तपाईँ काम गर्दै हुनुहुन्छ आराधना गर्छु हुन्छ। सबैलाई जय मसीह। यो समय फेरि पनि हाम्रो पास्टर बाला दिन चाहन्छु। जयमसी नानीहरूलाई प्रभुले धेरै मात्रामा आशिष दिउन्। यो नानी पनि प्रभुमा भाइ करण होइन त? यस करण, कङ्ग्रेचुलेसन। प्रभुमा अस्ति म जाँदाखेरि प्रभुलाई विश्वास गरेको थिएन यो नानीले, अहिले हेर प्रभुलाई विश्वास गरेर पनि अहिले दिदीसँग गाउने भयो। एकदमै आशिष, हालेलुया। हिरा रिजाल भनेको तपाईँ कहाँबाट हुनुहुन्छ? हजुर सम्पूर्ण परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह। म हाल बर्मामा हो हजुर। हजुर जय मसीह। बर्माबाट अनि सूर्य आछामी दाजुबाट जोइन गराउनु भएको थियो अनि म आज जुट्न सके। बर्माबाट हुन्छ।
एकदमै तपाईलाई स्वागत छ। तपाईँ जोइन भइबस्नु होला। प्रभुले आशिष दिउन् तपाईलाई। बर्माबाट पनि हुनुहुन्छ है हामीसँग। हजुर बर्माबाट पनि हुनुहुन्छ अनि एकदमै आशिष दिउन्। आउनुहोस् हामी सबैजना मिलेर अहिले प्रार्थनामा जानेछौँ। लेट्स गो, लेट्स स्टार्ट प्रेयर नाउ। हाम्रो आउनुहोस् हामी सबैजना मिलेर सबैले सधैँ चाहिँ हामी आफ्नो आफ्नो गल्ती भुलहरूलाई, सारा देशको गल्ती भुलहरूलाई, गाउँ सबैलाई हामी यसरी प्रार्थना गर्नेछौँ। अनि त्यस पछाडि हामी सारा डाँट्नेछौँ, बिमार रोगहरूलाई हामी डाँट्नेछौँ अनि हामी आशीर्वाद माग्नेछौँ। त्यस पछाडि पास्टर्सहरूलाई हामी प्रार्थना गर्नेछौँ अनि यहाँ जुममा आएकोहरू सबैलाई हामी प्रार्थना गर्नेछौँ है। अनि आफ्नो आफ्नो देश, आफ्नो परिवार, नयाँ आत्माहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि नानी, यो सुनिता नानीलाई म भन्नु पर्यो के अरे फोनहरू अलिक यताउता गरी नबस्नु ल। त्यो के अरे म्युटलाई कोही बेला अनम्युट म यहाँदेखि म म्युट गरिदिन्छु। तिमीले विशेष केबी होममा बसेकोहरूले त्यो नानीलाई अलिकति सिकाउनुहोस् ल त्यो नानीलाई। आउनुहोस् हामी प्रार्थना गरौँ। Praise the Lord. Hallelujah. Thank you, Jesus. प्रभु हामी हुनुहुन्छ प्रभु साँच्चै तपाईँ आशिषको झरी वर्षाउने परमेश्वर हुनुहुन्छ। आज साँच्चै नै म प्रार्थना गर्छु प्रभु चौधको 17 पद अनुसार तपाईँ परमेश्वरको उपस्थितिमा आएर साँच्चै आशिषहरू यसरी साँच्चै नै तपाईँलाई धन्यवाद छ। साँच्चै नै तपाईँ परमेश्वर भुल त्रुटि गल्तीहरूमा आउनुहोस् हामी सबैजना उठेर सारा दुष्ट आत्माहरूलाई हामी येशूको नाममा हामी डाट्दछौँ। मृत्युको आत्माहरू, बिमार रोगहरू सबै येशूको नाममा हामी खेदाउँदछौँ। यहोवा छे, यहोवा छे। प्रभु हामी प्रार्थना गर्दछौँ येशूको नाममा। Hallelujah, hallelujah, hallelujah. In the mighty name of Jesus. We claim victory in the name of Jesus. येशूको नाममा सारा अन्धकारको शक्तिहरूलाई नष्ट गर्दछौँ। In Jesus name. Amen. Jehovah छे, Jehovah छे, Jehovah. आउनुहोस् हामी सबैलाई आफैलाई आशिष माग्नेछौँ। आफूलाई प्रभुमा डेडिकेट गर्दछौँ। प्रभुमा एकदमै हामी
माग्न छ यस गरी यहोवा छे यहोवा Release the anointing of me. Release the healing power on me, oh God. Your blessing, the financial blessing, the material blessing, the spiritual blessing. Release unto me. सबै आत्मिक आशीष, चंगाईको आशीष, भौतिक आशीष येशूको नाममा मेरो जीवनमा लगाउँदछु प्रभु। धन्यवाद छ येशूको नाममा। आमेन। यसगरी सबै पास्टर्सहरु यहाँनिर पास्टर सनी हुनुहुन्छ, पास्टर सामुएल, पास्टर रोशन हुनुहुन्छ, पास्टर बासु, पास्टर छबिलाल, पास्टर जोन मगर, पास्टर भीम, पास्टर इलोराहरु थुप्रो यहाँनिर पास्टर्सहरु यहाँनिर हुनुहुन्छ। तपाईहरुले सम्झेर प्रार्थनामा याद गरिदिनुहोस् है। सबैले प्रार्थना गरिदिनुहोस्। यतिखेर सबै पास्टर भीमहरु हामी सबैलाई यसगरी आफ्नो आफ्नो पास्टरको लागि प्रार्थना गरिदिनुहोस्। Jehovah che, Jehovah che, Jehovah. Ora bara mandra rabasete. Remendre rima mamandro robu. God, hallelujah. Hallelujah. Blessing. Hallelujah. Oh, Jesus. Hallelujah. Anointing upon all the pastors. Pastor Samuel, Pastor Bhim, oh Pastor Basu, म आफैलाई सबै पास्टर्सहरुलाई येशूको रगतले धन्यवाद येशूको नाम आमेन यहोवा छे यहोवा छे यहोवा यसगडी म तपाईलाई म भन्न चाहन्छु तपाई हालेलुया येशूको नाममा आमेन आमेन कसैलाई प्रार्थना गर्नुपर्छ तपाईले भन्दिनुहोस् त कसैलाई केही भइरहेको छ इज देयर एनीथिङ कसैलाई प्रार्थना गर्नुपर्छ भन्दिनु होला आफूलाई प्रार्थना गर्छौं आफ्नो परिवारको निम्ति यो जुममा रहेका हरेक मानिसहरुको निम्ति सबैलाई हामी ब्लेसिङ बोल्छौं चंगाई बोल्छौं जीवन बोल्छौं सबैको निम्ति हामी यसगडी प्रार्थना गर्छौं आफ्नो आफ्नो मण्डलीको लागि र आफ्नो आफ्नो देशको लागि यो अमेरिकाको लागि पनि प्रार्थना गरिदिनुहोस् जति जना तपाईको कन्ट्याक्टमा मान्छेहरु आएको छन् जसलाई बिमारले भेटेको छन् उलाई सम्झेर प्रार्थना गरिदिनुहोस् अनि हामी सबैले हामीले प्रार्थना गरौं इन्डियामा रहेकाहरु जोहरु भोकै बसिरहेका छन् उनीहरुको निम्ति पनि प्रभुले जुटाइदिएको होस् भने हामी प्रार्थना गरौं साथसाथै तपाई हामी पनि केही सहयोगहरु उठाएर चाँडै उहाँहरुलाई पनि पठाइदिन सकौं प्रियहरु अनि मलाई कन्ट्याक्ट गर्नुहोस् पास्टर भीमलाई कन्ट्याक्ट गर्नुहोस् पास्टर साइमनलाई कन्ट्याक्ट गर्नुहोस् र इन्डिया नेपालमा भएकाहरुलाई पनि केही कुराहरु हामी सहयोगहरु पठाउन सकौं पास्टर भीमकोमा त त्यहाँनिर मण्डलीले सहयोग उठाउँदै हरेक दिन त्यहाँनिर उहाँको मेल बक्समा चेक आकै गर्छन् भन्छन् केको लागि भन्दाखेरि नेपाल इन्डियामा सहयोग गर्नको निम्ति र यसरी हामी पास्टर भीम हामी यसरी सल्लाह गरेर यहाँ पनि तपाईहरुले यसरी सहयोगको निम्ति तपाईहरुले पठाउन सक्नुहुन्छ आउनुस् हामी सबैजना मिलेर यस घडी प्रार्थना गर्नेछौं
Jehovah Che, Jehovah Che, Jehovah Che. Ora bazala mahe. Ere beri mandro rubaha. Resere mandro lubo ziriri maha. Asarara niri mandro rubo. God of heaven, the Father, Son, permission will prosper the soul. Release the fire. We are all numbered forget. Oh, Bible is still going Oh, Prabhu, oh, Prabhu, सहायता गरिदिनुहोस् Glory for you, Lord. Yes, यस गरी हामी प्रभुको प्रार्थना गर्छौँ Lord, be thy name. I don't number. Shall deliver me from the snare of the fallen. Shall take them not of the arrow that flies by day, not of the thousands will fall at my side. You will set me on high.